सेवा सहयोग र सद्भावको 183औं दिन एभन्यूज पहलको यो विशेष प्रस्तुतिमा स्वागत छ। आदरणीय दर्शकवृन्द, म सुशील पाण्डे र हामी यतिखेर लागिसकेका छौँ देशभित्र र देश बाहिरबाट पनि आएका विविध खालका समस्या र ती समस्यालाई सम्बोधन गर्ने एभन्यूज पहलको यो विशेष प्रस्तुतिमा छौँ। र दर्शकवृन्द, आज दिनभरि जसो नै सामाजिक सञ्जालमा एउटा विषय निकै चासोका साथ हेरियो र विशेष गरी कोरोना सङ्क्रमित कैदी बन्दीको केन्द्रीय कारागारमा मृत्यु भएपछि यसमा विभिन्न शङ्का उपशङ्का गरिएका छन्। केन्द्रीय कारागारमा उहाँ बिरामी परिसकेपछि वीर अस्पतालमा उपचारको लागि ल्याएको र कोरोना सङ्क्रमण केही दिनपछि देखिएको र मृत्यु भइसकेपछिको उहाँको शवलाई उहाँका आफन्तले देखिसकेपछि बाहिर आएका विभिन्न भिडियोहरू हेर्दाखेरि विभिन्न आशंकाहरू भएका छन् र मृतकको घाँटी रेटिएको अवस्थामा फेला परेको, मुखबाट रगत बगिरहेको र आँखा निकालिएको भन्दै अहिले सामाजिक सञ्जालमा यसको चर्चा र परिचर्चा भइरहेको छ र कतिपयले विभिन्न कोणबाट आशंका गरिरहेका छन्, कतिपयले विभिन्न कोणबाट शङ्का गरिरहेका छन्। कोरोना सङ्क्रमण भएका व्यक्तिको मृत्यु भइसकेपछि विभिन्न अङ्गहरू निकाल्ने खालका हल्ला अफवाहहरू फैलिरहेका छन् र वीर अस्पतालभित्रै नभई केन्द्रीय कारागारभित्र मृत्यु भइसकेपछि ती व्यक्तिलाई वीर अस्पताल ल्याइएका भन्ने खालका हल्लाहरू पनि चलिरहेका छन् र वीर अस्पतालमा राखिसकेपछि त्यहाँ नै हत्या भएका कुराहरू पनि अहिले सामाजिक सञ्जाल र विभिन्न व्यक्तिहरूले यसमा आशंकाहरू गरिरहेका छन्। हामी यसको वास्तविकता के हो यो पत्ता लगाउने प्रयास गरिरहेका छौँ। सर्वप्रथम आदरणीय दर्शकवृन्दहरूलाई हामी यो दृश्य देखाउन चाहन्छौँ। केन्द्रीय कारागारमा जेल जीवन बिताइरहेका राम लखन जैसवाल शनिबार उहाँलाई श्वास फेर्न कठिनाई भइसकेपछि वीर अस्पतालमा उपचार गर्नका निमित्त ल्याइयो र त्यहाँ उहाँको मृत्यु भएको घोषणा गरियो र मृत्यु भइसकेपछि उहाँका परिवारका सदस्यहरूलाई भैरवाबाट काठमाडौँ आउन भनियो र उहाँहरू काठमाडौँ आइसकेपछि सबैभन्दा पहिला त उहाँहरूलाई शव हेर्न नदिएको कुरो छ र पछाडि उहाँको रामलखन जैसवालको छोरीले शव हेरिसकेपछि जुन खालका भिडियो दृश्यहरू बाहिर आएका छन्, यी दृश्यहरू सर्वप्रथम हामी हाम्रा दर्शकहरूलाई देखाउन चाहन्छौँ र यसको वास्तविकता के हो, के उनको मृत्यु केन्द्रीय कारागारभित्रै भएको हो अथवा उनको मृत्यु वीर अस्पताल आइसकेपछि भएको हो र मृत्यु पछाडिको रहस्य के हो, हामी हाम्रा दर्शकहरूलाई यसको बारेमा जानकारी गराउँछौँ। पहिला हेरौँ यो दृश्य। हामीले यो शवलाई जस्ताको तस्तै देखाउन सकेका छैनौँ आदरणीय दर्शकवृन्द। हामी देख्न सक्छौँ शवको टाउकोमा चोट, त्यसै गरी शरीरमा आएका यी फोकाहरू, काला दागहरू र यो भिडियो अहिले सार्वजनिक भइसकेपछि सामाजिक सञ्जालमा यसप्रति थुप्रै टिप्पणीहरू आइरहेका छन्, चर्चा परिचर्चाहरू भइरहेको छ। सबैभन्दा ठुलो त आशंकाहरू भएका छन् केन्द्रीय कारागारभित्रै उनको हत्या भएको अथवा वीर अस्पतालमा आइसकेपछि कोरोना सङ्क्रमणको नाममा हत्या भएको भन्ने कुराहरू आइरहेको छ। यो चाहिँ नि हटाउन मिलेन है, म हटाउन यो समात्नु त दाइ, भाइ समात रोक्नु, म खिच्छु म मास्क हटाउँछु। मास्क लगाएर राखिएको शवको मास्क झिक्दा जे देखिएको छ यो दृश्य हेर्न सक्नुहुन्छ आदरणीय दर्शकवृन्द। मास्क हटाइसकेपछिको दृश्य हामी देखाउन चाहिरहेका छौँ। घाँटीमा रेटिएको दाग भएको कुरा आएको छ, आँखाहरू नभएका कुरा आएका छन् र चोटपटक, टाउकोमा चोटपटक रहेको कुरो आएको छ, मुखबाट रगत बगिरहेको छ र यो दृश्य सामाजिक सञ्जालमा आइसकेपछि, यो भिडियो सामाजिक सञ्जालमा आइसकेपछि यसप्रति विभिन्न खालका टीका टिप्पणी र आशंकाहरू, शङ्काहरू भइरहेका छन्। यसको वास्तविकता के हो त, के रामलखन जैसवाल जो अहिले केन्द्रीय कारागारमा कैदीको जीवन बिताइरहनु भएको थियो, उहाँ के केन्द्रीय कारागारभित्रै उहाँको निधन भएको हो अथवा त्यहाँ नै उहाँको हत्या भएको हो अथवा वीर अस्पताल आइसकेपछि उहाँमाथि केही भएको हो त? यो सम्बन्धमा कुराकानी गर्नका निमित्त यतिखेर हामी केन्द्रीय कारागारका जेलर लक्ष्मीप्रसाद बास्कोटासँग प्रत्यक्ष जोडेर कुराकानी गर्छौँ। हजुर लक्ष्मीजी नमस्कार, कार्यक्रममा स्वागत छ यहाँलाई। नमस्कार।
ल अब कोरोना संक्रमित कैदी बन्दीको मृत्यु भइसकेपछि अहिले जे भइरहेको छ बाहिर जस्ता चर्चा परिचर्चा भइरहेका छन् सामाजिक सञ्जालमा यसप्रति शङ्का उपशङ्का भइरहेको छ तपाईँ यससँग जानकार नै हुनुहुन्छ होइन? यसमा एकदम जानकार छु। रामलखन जयसवालको विषयमा चाहिँ के छ भने उहाँ चाहिँ आजभन्दा 4 वर्ष अगाडि पार्किन्सनको उपचार गर्नको लागि उहाँ हाम्रो केन्द्रीय कारागारमा सरुवा भएर आउनुभएको थियो। अनि उहाँको मुद्दा चाहिँ कर्तव्यज्ञान मुद्दा थियो। उमेर पनि उहाँको 63 वर्ष पुरा भइसकेको छ। अनि उहाँलाई चाहिँ 20 वर्षको कैद सजाय तोकिएको थियो। अनि उपचारको क्रममा उहाँलाई हामीले समय समयमा विभिन्न अस्पतालहरूमा उपचार गरिरहेका छौँ। उहाँको फलोअप पनि भइरहेको थियो यहाँभन्दा अगाडि चाहिँ। अनि उहाँ अस्पताल जाँदा आउँदा अथवा हजुरको टोयलेट जाँदा आउँदा पनि भित्रको नाइके भाइहरूले नै सहयोग गर्नु पर्थ्यो। उहाँ एक खालको अर्काको सहारामा बस्नुपर्ने अवस्था थियो। दीर्घरोगी सब उहाँ सामान्य अवस्थामा हुनुहुन्थ्यो। एउटा रोग छ भन्ने कुरा आज पार्किन्सन सम्बन्धी रोग र त्यसका कारणले गर्दा उहाँलाई शनिबार राति अचानक स्वास्थ्यमा अलिकता समस्या आयो, श्वास फेर्न गाह्रो भयो। त्यसपछि तपाईँहरूले वीर अस्पताल पठाउनु भयो होइन? यस्तो भयो। उहाँ चाहिँ रोगी नै हो। हामीले शनिबार राति उहाँलाई 9:45 उहाँले मलाई स्वास्थ्यमा समस्या आयो भनिसकेपछि तुरुन्तै उहाँलाई हामीले वीर अस्पतालमा हाम्रो केन्द्रीय कारागार अस्पतालमा पठायौँ। यहाँबाट तुरुन्तै हजुरको 5 मिनटमै हामीले त्यहाँ पठाएका छौँ। त्यहाँ गइसकेपछि त्यहाँको डाक्टर साहबले हेर्नुभयो, यहाँ हुँदैन, उहाँलाई वीर अस्पताल पठाउनुपर्छ भन्नुभयो। अनि तुरुन्तै हाम्रो प्रहरीले उहाँलाई वीर अस्पतालमा पठायो। अनि वीर अस्पतालले 10:55 चाहिँ उहाँको चाहिँ मृत्यु भयो भन्ने कुरा हामीले खबर गर्नुभयो। खबर गरिसकेपछि त्यो दिन राति भइसकेको थियो। भोलिपल्ट 4 गते उहाँको पिसिआरको लागि स्वाब लिने काम भयो। किन भन्दा हाम्रो स्वास्थ्यको प्रोटोकलले पिसिआरको टेस्ट नगरिकन सब व्यवस्थापन गर्न नमिल्ने भएको हुँदा 4 गते उहाँको स्वाब लिने काम भयो। 5 गते हिजो बेलुका उहाँको रिपोर्ट आयो। रिपोर्ट आउँदा उहाँको चाहिँ पोजिटिभ रिपोर्ट आएको थियो। र आज 6 गते उहाँको दाह संस्कारको व्यवस्थापन गर्ने भन्दा हामीले तयारी गर्दै थियौँ। उहाँको आफन्तहरूले हजुरले भने जस्तै गम्भीर अवस्थाको कुरा लिएर म कहाँ आउनुभयो। त्यो देखेपछि म पनि स्तब्ध भएँ। के रहेछ त यो, कतै हाम्रो साइडबाट गल्ती भयो कि भनेर मैले कारागारभित्र गएर सबै उहाँ बसेको ठाउँदेखि लिएर त्यहाँको भित्रको कैदीबन्दीहरूसँग कुराकानी गरेँ। सिसिटिभी फुटेजहरू मैले सबै कुराहरू हेरेँ। हेर्दाखेरि उहाँको कहीँ कतै पनि हाम्रो भित्रको कारागारको कैदीबन्दीले अथवा प्रहरी कसैले पनि उहाँमाथि केही पनि दुर्व्यवहार नगरेको, कतै केही चोट नपुर्याएको र सिसिटिभी फुटेजबाट त क्लियर देखिन्छ। र उहाँलाई त्यहाँबाट अस्पताल लैजानको लागि निकाल्दाखेरि पनि उहाँ सकुशल हुनुहुन्छ। सास फेर्न उहाँलाई गाह्रो भएको छ, फ्याँ गरिरहनु भएको छ। अरू उहाँको टाउकोमा चोट, निधारमा चोट, आँखामा चोट, हात खुट्टामा कहीँ केही छैन। त्यो सिसिटिभी फुटेज हामीसँग सुरक्षित छ। भनेपछि तपाईँ त्यहाँबाट जेलबाट तपाईँहरूको पहिला आफ्नै त्यहाँ स्वास्थ्य चौकी जेलभित्रै रहेको स्वास्थ्य उपचार गर्ने ठाउँमा पठाउँदा समेत उहाँ ठिक हुनुहुन्छ होइन? उहाँको शरीरमा चोटपटक छैन? केही पनि छैन। उहाँको एकदम उहाँ दुरुस्त हुनुहुन्छ। त्यसपछि त्यहाँ तपाईँहरूले प्राथमिक उपचार गर्ने प्रयास गर्नुभयो अनि त्यसपछि लाँदाको अवस्था के थियो? लाँदाको अवस्था उहाँको चाहिँ गम्भीरै हुँदै गइरहेको थियो। अनि हामीले छिटो कुदाएर उहाँलाई चाहिँ वीर अस्पतालमा लग्यौँ। वीर अस्पतालमा लगिसकेपछि डाक्टर साहबले हेरेर उहाँलाई चाहिँ मृत घोषित गर्नुभयो। मृत घोषित गरिसकेपछि हामीले त्यसपछि मैले हजुरलाई भनिहालेँ। अनि पिसिआरको प्रोसेसमा गयो। अनि त्यो लासको बिचमा 3 दिनसम्म रह्यो हजुरको। 3 दिनसम्म लास रहँदाखेरि भयो के भने 3 दिनसम्म रहँदा त्यो लासको सायद डिसइन्फेक्सन भयो कि अथवा त्यो लास चाहिँ सड्यो कि के भयो, लासको कलर चेन्ज भयो। कलर चेन्ज भएपछि उहाँको आफन्तहरूले त्यसलाई फोटो खिच्नुभयो। अब त्यो आँखा नभएको, मृगौला नभएको भन्ने आरोप लगाउनुभयो, घाँटी रेटेको भन्ने आरोप लगाउनुभयो। त्यो कुरो लास अहिले त्यही छ वीर अस्पतालमा। तपाईँ हामी जो कोही पनि गएर हेर्न सक्छौँ। यदि त्यस्तो भएको भने त्यहाँ गम्भीर अपराध भएको हो। लक्ष्मीजी तपाईँले भन्नु भएको छ सिसिटिभी फुटेज छ तपाईँहरूसँग सुरक्षित, उहाँ त्यहाँबाट सुरक्षित निस्कनु भएको छ, शरीरमा चोटपटक छैन, उहाँको रोगको लागि मात्रै शरीरभित्र मात्रै समस्या हो होइन त? पार्किन्सन एक प्रकारको रोग हो, त्यो चाहिँ शरीर काम्ने नसा सम्बन्धी रोगबाट ग्रसित हुनुहुन्थ्यो उहाँ। भनेपछि त यो कुरा चाहिँ हामीले कसरी पत्याउने लक्ष्मीजी? यहाँको शाब्दिक वर्णनले सिसिटिभी फुटेज यहाँहरूले यो आशंका भइसकेपछि केन्द्रीय कारागारमाथि नै यो आशंका र शङ्का भइसकेपछि यहाँले त्यसलाई सार्वजनिक गर्न सक्नुहुन्छ? होइन, यसो छ। हाम्रो त अवश्य प्रविधिको हामीले विश्वास गर्ने हो। प्रविधिमा सिसिटिभी फुटेजमा उहाँको कुरा क्लियर देखिन्छ। हेर्दाखेरि बाहिरबाट कुटेको, आँखा झिकेको अथवा चाहिँ अब घाँटी नै रेटेको भने त रगत पनि बग्छ होला। त्यो सिसिटिभी फुटेजमा हामीले नजिकबाट पनि हेऱ्यौँ। कहीँ कतै उहाँलाई त्यस्तो बाहिरी चोट त्यही त होइन। त्यो सिसिटिभी फुटेज सबैले हेर्नु आवश्यक रह्यो यतिखेर। तपाईँले जसरी शाब्दिक वर्णन गरिरहनु भएको छ यसलाई विश्वास गर्ने आधार के? हामी पहिला केन्द्रीय कारागारको बारेमा त्यहाँबाट कस्तो निस्कनु भएको थियो यो बुझ्ने प्रयास गरिरहेका छौँ। त्यस पछाडि हामी वीर अस्पतालका निर्देशक डाक्टर केदार सेन्चुरीसँग पनि कुरा गर्छौँ केही समय पछाडि। तपाईँको कुरामा विश्वास गर्ने आधार चाहियो लक्ष्मीजी।
हाम्रो सिसिटिभी फुटेज हजुरहरूले हेर्न सक्नुहुन्छ। जो कोही आएर पनि उहाँको पीडित पक्षलाई पनि मैले हेर्न आउनु सहित सिसिटिभी फुटेज एकचोटि हेरिदिनु हजुरहरूले। हाम्रा दर्शकहरूलाई देखाउन चाहन्छौँ, त्यो उपलब्ध गराउन सक्नुहुन्छ यहाँले? हामी एकदम त्यो उपलब्ध गराउन सक्छौँ। तर कस्तो छ भन्दा कारागारभित्रको फुटेज झिक्दाखेरि केही भित्रको कैदीबन्दी साथीहरूको पनि अनुहार आएको छ। त्यसले गर्दाखेरि भोलि भित्रको कैदीबन्दीहरूको मानवाधिकारको कुरा पनि हुने हुनाले सेन्सिटिभ हुन्छ। हजुरहरूले हामीले दिन नसके पनि त्यहाँ सम्बन्धित मैले दिउँसो तपाईँलाई यही कुराको आग्रह गर्दा तपाईँले यही कुरा भन्नुभएको थियो र सिसिटिभी फुटेज हामीले ल्याउन सकेनौँ र हामी यसलाई हेरेर र अन्य कैदीबन्दीको अनुहारलाई ब्लर गरेर यो विषयलाई देखाउन चाहन्छौँ लक्ष्मीजी। यो स्पष्ट हुनुपर्ने विषय छ। हजुर, अब यस विषयमा चाहिँ के छ भने पीडितहरूसँग पनि एकचोटि हामी छलफल गरौँ। किनकि भोलि त पीडितले फेरि ल मेरो श्रीमानको अथवा मेरो बुवाको फोटो चाहिँ फेरि मिडियामा आयो अथवा चाहिँ मलाई मानवाधिकारको हिसाबले देखाउनु मिल्दैन थियो भन्ने कुराहरू उहाँहरूले भोलि दाबी गर्नुहुन्छ। उहाँहरूको पनि कागज गरेर हजुर हामी बसेर त्यसलाई कुनै पनि रूपले गोपनीयता भङ्ग नहुने हिसाबले हामी सिसिटिभी फुटेज पनि हजुरहरूले उपलब्ध गराउन सक्छौँ। त्यसमा समस्या छैन। र मलाई दुःख लागेको कुरा के छ भने केन्द्रीय कारागार भनेको नेपालका अरू 73वटा कारागारहरूको एउटा आस्थाको केन्द्रबिन्दु हो। यहाँ विभिन्न ठाउँका बिरामी भएको मान्छेहरू अन्तिम उपचार गर्न हाम्रो कारागारमा आउनुहुन्छ। अब यस्तो गलत खालको मिडियामा हजुरको यस्तो गलत खालको कुराहरू युट्युबमा सामाजिक सञ्जालहरूमा गलत खालको कुराहरू सम्प्रेषण भइदिँदाखेरि हाम्रो विभिन्न कैदीबन्दीको परिवारहरू लगायत बाहिरका जेलर साहबहरूले पनि हामीसँग क्वेसन राख्नु भएको छ। अब भ्रम कस्तो भयो भन्नु त भन्दा कारागारभित्र त आँखा बेचिन्छ अरे, कारागारभित्र मृगौला बेचिन्छ अरे, मारिन्छ अरे, मेरो मान्छेलाई पनि मारिदिनु कि मेरो मान्छेले बिरामी छ भन्ने खालको भ्रम सिर्जना हुन गयो बाहिर। यसप्रति हामी एकदम दुःख व्यक्त गर्छौँ। त्यस्तो उहाँहरूले भने जस्तो होइन। उहाँहरूलाई चित्त बुझेको छैन भने हामी ठिक छ फोटोमा देखाइए जस्तो के कति कारणले डाबरहरू आए, के कति कारणले उहाँको शरीरमा कालो कालो धब्बाहरू देखियो, पानीको फोका देखियो, मेडिकल टेस्ट गर्दा लक्ष्मीजी एकैछिन यहाँलाई रोक्छौँ। अब हामी वीर अस्पतालका निर्देशक डाक्टर केदार सेन्चुरीसँग पनि कुराकानी गर्छौँ। कृपया केदार सेन्चुरीसँग हामी सम्पर्क गर्ने प्रयास गरिरहेका छौँ। ल लक्ष्मीजी भन्नुहोस् त, तपाईँसँगै म उहाँसँग कुरा गर्न पाएँ भने हामी सबै स्पष्ट हुन्थ्यौँ। हाम्रा दर्शकहरूलाई यो यथार्थ हामी दिन चाहिरहेका छौँ। त्यस कारण लक्ष्मीजी ल अब त्यो खालको अवस्था भनेपछि त्यहाँ कुनै पनि चोटपटक लाग्ने, त्यहाँ झैझगडा भएको अथवा उहाँसँग त्यस्तो दुश्मनी भएको त्यो केही पनि अवस्था छैन, सब ठिक छ त्यहाँ होइन तपाईँको दाबी अनुसार? उहाँको सबै कुरा ठिक छ, कुनै पनि समस्या छैन। हामीले उहाँलाई पहिलादेखि अत्यन्त केयर गरेर एकदम हामीले उहाँलाई सुरक्षण दिएर एकदम केयर गरेर निगरानी गरेर उहाँलाई चाहिँ हामीले स्वास्थ्यको भरपुर व्यवस्था मिलाएका छौँ। उहाँको विषयमा कुनै पनि समस्या छैन। हजुरहरूले हाम्रो त सबै फुटेज पनि बोल्छ अथवा हजुरले त्यही भित्रको कैदीबन्दीहरूसँग पनि यो विषयमा थप बुझ्न सक्नुहुन्छ। हामी दावाका साथ भन्छौँ, हामी 100% 100% हामी यो कुरामा कन्फिडेन्स। भनेपछि जे भयो वीर अस्पतालभित्र भयो होइन त? वीर अस्पतालभित्र भयो भनेर म भन्दिनँ। त्यो भएको हो कि होइन, त्यो भोलि मेडिकल टेस्ट गरेर देखिएला भएको के हो त? आँखा नभएको के साँच्ची हो त? त्यहाँ आँखा छैन त? त्यो त हजुर हामीले पनि गएर हेर्न सक्छौँ नि। त्यहाँ के मृगौला छैन त? हेर्न सकिन्छ नि त गएर। यदि रहेनछ भने अनुसन्धान गरौँला। यदि रहेछ र हामीलाई प्रोपोगन्डा गरिएको, हामीलाई चाहिँ दुःख दिएको भने त यो त ठुलो खालको अपराध हो। किन भन्नुहुन्छ भन्दा अन्तर्राष्ट्रिय कानुनले पनि यो खालको अपराधलाई जघन्य रूपमा मान्छ। कैदीबन्दीलाई जेलभित्र मार्ने, आँखा झिक्ने, तपाईँको मृगौला झिक्ने यस्तो पनि केही हुन्छ त? जघन्य अपराध। लक्ष्मीजी अहिले हामी जुन दृश्यमा देखाइरहेका छौँ हामीले यसको वास्तविक दृश्य नै हेऱ्यौँ। चाहिँ जुन चाहिँ कलरसहितको दृश्य थियो होइन। अहिले हाम्रा दर्शकहरूलाई मानसिक आघात पर्न सक्छ भनेर हाम्रो कर्तव्यअनुसार होइन, पत्रकारिताको धर्मअनुसार हामीले यसलाई अलि धमिलो बनाएका छौँ। यो दृश्य हेर्दाखेरि मुखबाट रगत बगिरहेको देखिन्छ र त्यसै गरी आँखामा चोटपटक, टाउकोमा चोटपटक, शरीरभरि फोका र घाँटीमा चोट देखिन्छ। यसकै आधारमा शङ्का उपशङ्का भएको हो, बिना आधार शङ्का उपशङ्का त भएको होइन। तपाईँ जे भनिरहनु भएको छ र तपाईँले फुटेज पनि देखाउने कुरा गर्नुभएको छ। हाम्रा दर्शकहरूलाई यो देखाउन चाहिरहेका छौँ हामी। यतिखेर वीर अस्पतालका निर्देशक डाक्टर केदार सेन्चुरीसँग कुराकानी गर्ने प्रयास गरिरहेका छौँ। कृपया डाक्टर केदार सेन्चुरीलाई टेलिफोन लगाउँ। हामी वीर अस्पतालमा चाहिँ के भयो त हामी बुझ्ने प्रयास गर्छौँ। एकैछिन लक्ष्मीजी यहाँले कुर्नु होला है त। हामी यो विषयमा हाम्रा दर्शकहरूलाई स्पष्ट बनाउन चाहन्छौँ। तपाईँले भने जस्तो लक्ष्मीजी, यदि त्यो तपाईँले भनेको सत्य हो भने हो केन्द्रीय कारागारभित्र नभएका कुरामा कारागारलाई आरोप लगाउनु पनि हुँदैन र वीर अस्पतालभित्र भएका कुराहरूमा सब व्यवस्थापनका कुरामा अब यो त 3 दिन भइसक्यो। सब शनिबार 10:55 निधन भएको व्यक्ति अहिलेसम्म त्यहाँ सब रहेको कारण के हो यो पनि बुझ्ने प्रयास गर्छौँ। एकैछिन लक्ष्मीजी, वीर अस्पतालका निर्देशक डाक्टर केदार सेन्चुरी टेलिफोन सम्पर्कमा आउनुभएको छ। हजुर डाक्टर साहब नमस्कार, कार्यक्रम स्वागत छ यहाँलाई। नमस्कार। अब वीर अस्पतालमा गत शनिबार 10:55 बजे मृत्यु भएका रामलखन जैसवालको अहिले सामाजिक सञ्जालमा जे जस्ता भिडियोहरू आइरहेका छन् यसबारेमा तपाईँ अनभिज्ञ त हुनुहुन्न नि होइन? छैन, मलाई थाहा छ। हजुर। अनि भएको चाहिँ के हो त यो डाक्टर साहब?
अब भएको के हो भने शनिबार तपाईँले ठिकै भन्नुभयो 10:30 बजे राति 3 गते शनिबार 10:30 बजे रातितिर उपचार गर्ने क्रममा केन्द्रीय कारागारबाट एकजना बिरामी त्यहाँ भनेर चाहिँ जचाउनु भनेर ल्याएको के अरे उपचार गर्ने भनेर होइन। तर अब त्यहाँको मेडिकल अफिसर जो ड्युटीमा हुनुहुन्थ्यो उहाँले चाहिँ जाँच गरेर हेर्दाखेरि त्यो उसको चाहिँ अलरेडी मृत्यु भइसकेको भन्ने चाहिँ उहाँले नोट गर्नु भएको छ होइन। हजुर। र त्यहाँ चाहिँ अब चाहिँ गर्दाखेरि कुनै पनि अब भाइटल साइन्सहरू भन्छौँ हामीले ब्लड प्रेसर टेम्परेचर पल्सहरू केही पनि नभएको र त्यसले गर्दाखेरि उहाँ चाहिँ अलरेडी डेड भनेर चाहिँ गर्नुभएको थियो होइन, नोट गर्नुभएको छ कि। त्यतिखेर शरीरमा चोटपटक अन्य केही अवस्थाको केही भएको छ त्यहाँ? होइन, त्यो उहाँको नोटमा डक्टरको नोटमा ब्लड डेड भनेर लेख्नु भएको छ। ब्लड डेड भनेको चाहिँ अलरेडी ल्याउनुभन्दा अगाडि नै मृत्यु भइसकेको भन्ने बुझिन्छ। र त्यहाँ उहाँले जाँच गर्दाखेरि त्यहाँ चाहिँ कुनै पनि किसिमको बडीमा चाहिँ चोटपटक नभएको भनेर चाहिँ भनौँ न त्यो मेन्सन भएको छैन। चोटपटक भएको भएदेखि त नोट गरिहाल्नु त्यो देखिन्थ्यो होला। त्यहाँ कुनै पनि चोटपटक नभएको भन्ने त्यहाँ चाहिँ कुनै पनि त्यो लेखेको छैन। अब डाक्टर साहब त्यतिखेर चोटपटक नभएको व्यक्ति अहिले गत शनिबारदेखि आजसम्म त्यहाँ शवलाई राखिएको छ र शवमा अहिले चोटपटक देखिएको छ होइन। उहाँको मुखबाट रगत बगिरहेको, आँखा नभएको, घाँटी काटिएको रेटिएको अवस्थामा छ। यी दृश्यहरू हामीले देखाइरहेका छौँ। यो कसरी सम्भव भयो त? त्यो सम्भव हुने मैले सम्भावना कति पनि देख्दिनँ होइन। किनभने मृत्यु भइसकेपछि त्यहाँ अब मेडिकल अफिसरले त्यहाँको ड्युटी अफिसरले भनेअनुसार के भयो भने अब मृत्यु त भइ नै सक्यो। अब कारागारबाट ल्याएको के अरे व्यक्ति र उसको चाहिँ पिसिआर टेस्ट गर्नुपर्छ भन्ने त्यहाँ कुरा आयो, जिज्ञासा आयो। के अरे त्यहाँको चाहिँ सुरक्षाकर्मीहरूले भने र उसको चाहिँ सब लिएर उसलाई चाहिँ प्रिजर्भ गरेर राखियो र त्यही दिन जाँच गर्ने सम्भावना पनि नभएको हुनाले, ड्युटीमा पनि डाक्टर नभएको हुनाले भोलिपल्ट जाँच गर्ने भनेर चाहिँ त्यो सब सङ्कलन गरेर राखियो र डेड बडीलाई सबगृहमा लगेर राखियो। र सबगृहमा राख्दाखेरि के छ भने त्यहाँ त्यही इमर्जेन्सी नजिकै छ एउटा कोठा होइन, जहाँ चाहिँ हामीले सब राख्ने गर्छौँ र त्यसको चाबी सेक्युरिटीसँग हुन्छ र त्यो अरू त्यहाँ जाने आउने सम्भावना कुनै पनि हुँदैन। र 3 गते रातिदेखि नै त्यो सब चाहिँ त्यो कोठामा राखिएको छ, अहिलेसम्म त्यही नै छ होइन। आशंका त सबमाथि केही भयो भन्दा पनि उहाँमाथि आक्रमण भएर, भौतिक साङ्घातिक आक्रमण भएर उहाँको मृत्यु भयो, हत्या भयो भन्ने आशंका भइरहेको छ। अब यस्तो छ, आउँदाखेरि जुन अब अवस्था थियो त्यहाँ जुन लेखिएको छ डाक्टरको भनाइअनुसार त्यहाँ कुनै किसिमको चोटपटक चाहिँ देखिएको थिएन र त्यहाँ जाँच गर्दाखेरि के अरे मृत्यु भइसकेको भन्ने चाहिँ भने नोट गरिएको छ त्यसमा होइन। उहाँको चाहिँ त्यो टिकटमा त्यो डेथ सर्टिफिकेट पनि त्यहाँ लेखिएको छ। त्यसले गर्दाखेरि त्यहाँ अब चोटपटक छैन भनेपछि त त्यहाँ त अब कसरी चोटपटक हुने सम्भावना हुन्छ र त्यो डेड बडी चाहिँ अन्त खैँचेर नलगेर के अरे सबगृहमा राखिएको छ। त्यहाँ चोटपटक लाग्ने सम्भावना छैन। त्यसो भए यो दृश्यले के भनिरहेको छ त डाक्टर साहब? हामी दृश्य देखाइरहेका छौँ, चोटपटक सहितको सब देखाइरहेका छौँ। यो दृश्यले के भन्छ? के भने नि अब यो चोटपटक मलाई लाग्छ त्यो चोटपटक होइन। बट आज पनि हामीले एउटा टिम पठाएको थियौँ त्यहाँ हेर्नलाई के चोटपटक के छ कि भनेर होइन। अब त्यो टिममा चाहिँ के भन्यो भने सब चाहिँ अलरेडी त्यो डिकम्पोज हुने स्थितिमा छ होइन, भइसकेको छ भन्नाले अब डिकम्पोजिसनको साइनहरू के हुन्छ भनेदेखि अब सुन्निने, अब फोकाहरू आउने, अनि विभिन्न ठाउँमा दागहरू देखिने, ब्ल्याक जुन स्पटहरू जुन छ नि त्यो देखिने हुन्छ र मुखबाट नाकबाट त्यो चाहिँ एक किसिमको डिस्चार्ज, त्यो ब्लड मिक्स डिस्चार्ज त्यस्तो आउने सक्ने सम्भावना चाहिँ रहन्छ। त्यो सबै साइन्स अफ डिकम्पोजिसन हो। किनभने जुन सब राखेको थियो सबगृह जुन छ त्यो चाहिँ टेम्परेचर मेन्टेन भएको सबगृह होइन र कुनै फ्रिजमा राखिएको पनि होइन होइन। त्यसले गर्दाखेरि त्यो टेम्परेचरले गर्दाखेरि डिकम्पोजिसन चाहिँ नै अब छिटै नै हुन्छ र डिकम्पोजिसन प्रोसेसले गर्दाखेरि त्योहरू देखिएको हो, कुनै चोटपटक देखिएको होइन। र मैले आज पनि बेलुकातिर टिम एउटा पठाएको थिएँ हेर्नलाई सुरक्षाकर्मी सहित र उहाँको रिपोर्टमा पनि त्यो कुनै किसिमको चोट देखिएको छैन। बरु डिकम्पोजिसन चाहिँ भएको साइनहरू चाहिँ उहाँले नोट गर्नुभएको छ। भनेपछि शरीर तपाईँहरूले त्यो संरक्षणमा राखेको होइन, प्रिजर्भेसनमा राखेको होइन, त्यस कारणले गल्दै जाने प्रक्रिया सुरु भयो र यी दृश्यहरू देखिए, शरीरमा यी सङ्केतहरू देखिए भन्ने तपाईँको तर्क हो? हो, त्यही हो।
केही पनि भएको छैन भन्ने तपाईँको तर्क हो? त्यसको केही तपाईँहरूसँग त्यहाँ CCTV फुटेज अथवा त्यस्तो केही पनि सुन्नु न, केही पनि भएको छैन। मैले त 100% त मैले भन्न सक्दिनँ, तर जुन अब नोट गरिएको छ त्यो नोटमा पनि त्यहाँ कुनै किसिमको चोट देखाएको छैन। र आजको टिमले पनि हेर्दाखेरि बाहिरबाट सरस्वती के अरे उनीहरूले हेरे, त्यो हेर्दाखेरि कुनै किसिमको त्यस्तो चोट देखेको छैन। तर के छ भने त्यो डिकम्पोजिसन प्रोसेस भएको हुनाले अब यकिनै गर्न सकिने स्थिति चाहिँ भएन, किनभने डिटेल जाँच भएको होइन, पोस्टमार्टमै भएको होइन। त्यसैले यदि चोटपटक नै केही भयो भने पनि अब यसलाई त पट्टिको त्यो थाहा पाउनको लागि त पोस्टमार्टमै गर्नुपर्छ, अनि फोरेन्सिक जाँच पनि गर्नुपर्ने हुन्छ। त्यसैले अहिलेको स्थिति हेर्दाखेरि डिकम्पोजिसन प्रोसेस चाहिँ अलरेडी छ, ब्लिस्टरहरू छ, ब्ल्याकनिङ इफेक्टहरू देखिरहेको छ, र नाकबाट मुखबाट चाहिँ त्यो र्यालहरू ब्लड मिक्स भनौँ न सिक्रिसन्सहरू आइरहेको चाहिँ देखिएको छ भनेर रिपोर्ट गरेको छ। त्यसैले अब चोटपटै लागेको, घाँटी रेटिएको भन्ने कुराहरू चाहिँ, यो आँखा निकालेको भन्ने कुराहरू चाहिँ सलासत गलत जस्तो मलाई लाग्छ। त्यो समय मैले देखिनँ त्यहाँ। अनि यति लामो समयसम्म किन कोरोना संक्रमितको शवलाई त्यसरी राखियो डाक्टर साहब? त्यसो हो, अब 3 गते पिक्चरको लागि चाहिँ के अरे स्याम्पल प्रिजर्भ गरेर राखियो, 4 गते प्रोसेस गर्न पठाइयो होइन, स्याम्पल टेस्ट गर्नलाई। त्यसको रिपोर्ट 5 गते मात्रै आयो। 5 गते आएपछि जब सब पठाइसकेपछि त त्यसको रिपोर्ट त वेट त गर्नु पर्यो होइन। रिपोर्ट 5 गते बेलुका आएको छ। बेलुका आइसकेपछि बेलुकै त्यो प्रोसेस गर्ने सफलता भयो। अब यो यसको चाहिँ पिक्चर पोजिटिभ आएको छ, कसरी व्यवस्थापन गर्ने भनेर प्रहरी प्रशासनको पनि अब कुरा भएको हो। तर त्यो दिन अब सरकारले मृत्यु भइसकेको मान्छेको PCR गर्नु पर्दैन भन्ने जारी गरेको छ क्यारे मापदण्ड होइन? तर यस्तो छ नि, मापदण्ड जारी गरे पनि यो पर्टिकुलर केसको हकमा के छ भने अब कारागारबाट ल्याएको के अरे व्यक्ति भयो होइन, र ऊ अलरेडी बिरामी थियो, के थियो त्यो त हामीलाई थाहा भएन। तर उहाँहरूको रिक्वेस्ट अनि तपाईँहरूले सब आफन्तलाई हेर्न नदिएको किन त डाक्टर साहब? सब आफन्तलाई टाढाबाट एउटा सुरक्षाको मापदण्ड राखेर हेर्न दिएको भए हुन्थ्यो नि? होइन, हामीले दिएछौँ, पछि पनि हामीले चाहिँ दियौँ त हेर्नलाई, नदिएको। यसले गर्दा शङ्काहरू आइरहेका छन् क्या, कोरोना संक्रमित भएर मृत्यु भइसकेका व्यक्तिलाई आफन्तलाई हेर्न देख्न नदिने। उहाँहरूले रिक्वेस्ट गर्न आइसकेपछि हामीले सुरक्षाकर्मीको बराबरमा एकजना आज चिकित्सकको बराबरमा हामीले सब हेर्न दिएको। होइन, उहाँकी छोरी वीर अस्पताल पुगेर उहाँको सब हेर्दै गर्दा जुन भिडियो खिच्दै हुनुहुन्थ्यो त्यतिखेर त्यहाँका सुरक्षाकर्मीले लाठी प्रहार गरेर छोरीको हात भाँचिएको अवस्था छ डाक्टर साहब। लाठी प्रहारै गरेको हो त्यस्तो मलाई थाहा भएन। म चाहिँ एउटा मिटिङमा थिएँ, म व्यस्त थिएँ है। तर अब त्यहाँ हुलदङ्गा भइरहेको छ भन्ने कुरा त मलाई त खबर त भएको थियो। त्यहाँ सुरक्षाकर्मीलाई भने सुरक्षा व्यवस्था राम्रो मिलाउनु होइन भनेर चाहिँ मैले हाम्रो डिएसपी साहब त्यहाँ खटिनु भएको डिएस साहबले मैले भनेको थिएँ। तर अब कुटपिटैको स्थिति भयो भन्ने कुरा त मलाई त पछि मात्रै थाहा भयो। त्यही त तपाईँको अस्पताल है, तपाईँ त्यहाँको निर्देशक हुनुहुन्छ डाक्टर साहब, तपाईँको अस्पतालभित्रका यी शङ्का उपशङ्कालाई यसलाई निवारण गर्ने दायित्व तपाईँको हो, त्यो गर्नुहुनेछ भन्ने हामीलाई अपेक्षा छ। र त्यहाँभित्र गएर छोरीले सब हेर्दै गर्दा र ती छोरीमाथि नै आक्रमण हुन्छ भने हामीले वीर अस्पताललाई त्यहाँभित्र सुरक्षा छ भनेर कसरी विश्वास गर्ने भन्नुहोस् त? होइन, आक्रमणै हुनुपर्ने स्थिति वैष्णवमा म त मैले देख्दिनँ, किनभने त्यो गर्नु पनि हुँदैन होइन। अब सब हेर्नको लागि कोही आफन्त आउँछ भने त्यहाँ चाहिँ सुरक्षा व्यवस्था मिलाएर दिन सकिने कुरा हो होइन, त्यो नदिन सकिने कुरा होइन। अब त्यहाँ म चाहिँ त्यहाँ उपस्थित थिइनँ, म चाहिँ हस्पिटलमै थिएँ, तर एउटा चाहिँ के अरे मन्त्रालयसँगको मिटिङमा म चाहिँ व्यस्त थिएँ होइन। र अरू डाक्टर साहब त्यहाँ हुनुहुन्थ्यो, मैले चाहिँ इमर्जेन्सीको डाक्टर साहबलाई फोन गरेर त्यहाँ व्यवस्था मिलाउनु भनेर चाहिँ भनेको थिएँ। तर सोही अनुरूप त्यहाँ चाहिँ अब उहाँहरू के अरे सम्झाइ बुझाइ गर्ने काम र त्यहाँ के भएको यथार्थ कुराहरू चाहिँ उहाँले चाहिँ ब्रिफिङ गरिरहनु भएको थियो होइन। ल अब डाक्टर साहब एक यसको छानबिन गरौँ, अनुसन्धान गरौँ र यसको यथार्थ प्रतिवेदन बाहिर सार्वजनिक गरौँ, त्यहाँको यथार्थता के हो सार्वजनिक गरौँ र दोषीलाई कारवाही गर्ने कोही दोषी छन् भने। र यस्ता खालका समस्या भोलि वीर अस्पतालभित्र कोही गएको कोही बिरामी के हुने भन्ने खालको आशंकाहरू बाहिर जुन भ्रम छन्, अहिले हल्ला छन्, अफवाह छन् भनेर अहिले हामी भनौँ, यी अफवाह नै साबित हुन् हाम्रो पनि अपेक्षा। यी जे दृश्यमा देखिरहेका छन् यो सत्य नहुन्, त्यो हुनु पनि हुँदैन र तपाईँले भनेका कुरा सत्य हुन् है। र यो कुरा चाहिँ जनतालाई बुझाउने किसिमबाट यहाँले छिटोभन्दा छिटो यसमा प्रभावकारी ढङ्गबाट काम गर्नुहुनेछ भन्ने अपेक्षा हामी गर्दछौँ। र यो विषयलाई यसै छाड्ने छैनौँ केदारजी, हामी यसलाई अझै फलोअप गर्नेछौँ र हाम्रा दर्शकलाई थप विवरण राख्दै जानेछौँ। अहिलेलाई धन्यवाद भनौँ है त। हजुर हजुर, हस् ल, धन्यवाद। हस्, धेरै धन्यवाद छ। आउनुपर्छ, त्यस्तो केही छ भने बाहिर आउनुपर्छ र यसको फोरेन्सिक जाँचहरू, मेडिकल लिगल टेस्टहरू चाहिँ गर्नुपर्छ। त्यो शङ्का छ भने गराउनु चाहिँ उचित हुन्छ।
त्यही म के अरे सल्लाह दिन चाहन्छु र सम्बन्धित पक्षले होइन आफन्तले र के अरे प्रहरी प्रशासनले त्यसमा चाहिँ कोअपरेसन गरेर त्यो चाहिँ अगाडि बढाउनुपर्छ र मेरो भनाइ के भने सकेसम्म छिटोभन्दा छिटो त्यो डेड बडी त्यहाँबाट चाहिँ निकालिदिनु पर्ने हुन्छ किनभने त्यो होल अस्पतालले एकदमै दुर्गन्धित भएको छ त्यो बसिसक्नु भएको छैन है त्यसले गर्दाखेरि यो चाहिँ एउटा ठुलै समस्या हुन्छ पहिला सत्य तथ्य बाहिर सार्वजनिक गरौँ त्यसपछि त्यहाँ गर्नुपर्ने काम गरौँ ल डाक्टर केदार सेन्चुरीजी यहाँलाई धेरै धन्यवाद छ है त हजुर हजुर हस् ल लक्ष्मी प्रसाद बास्कोटा टेलिफोन सम्पर्कमा हुनुहुन्छ भने म छोटो कुरा गरी गर्छु लक्ष्मीजी हजुर ल हामीले उहाँको पनि कुरा सुन्यौँ होइन यो विषयमा अझै थप हामी छलफल गर्छौँ यहाँहरूसँग पनि आउँछौँ हामी फलोअप गर्छौँ र सत्य तथ्य अझै राख्दै जानेछौँ हाम्रा दर्शकहरूलाई हामी यहाँलाई धेरै धेरै धन्यवाद र आभार भन्न चाहन्छौँ लक्ष्मीजी हजुर धन्यवाद मेरो तर्फबाट पनि अब यसमा चाहिँ मेरो भनाइ के छ भने हजुरको कुनै पनि निकायबाट यसको अनुसन्धान होस् छलफल होस् यसको लागि एउटा छानबिन समिति गठन होस् अथवा जुन काम हुन्छ त्यसको लागि कारागार प्रशासनले उहाँहरूलाई पूर्ण रूपमा सहयोग गर्छ र यो खालको यदि कारागार प्रशासनबाट हाम्रो तर्फबाट कुनै गल्ती भएको रहेछ भने हामी पर्सनल कानुन बमोजिमको सजाय भोग्न हामी तयार छौँ यदि त्यस्तो भएको होइन भने मिडिया मार्फत चाहिँ कुरालाई सच्याइदिनु होला भन्ने मेरो अनुरोध चाहिँ हो हुन्छ हुन्छ धेरै धेरै धन्यवाद छ लक्ष्मीजी हामी गर्नेछौँ तपाईँ हामी सबै मिलेर समस्या समाधान गर्ने पहलमा लागौँ केन्द्रीय कारागारका जेलर लक्ष्मी प्रसाद बास्कोटाजी यहाँलाई धेरै धेरै धन्यवाद र आभार भन्न चाहन्छौँ है त हस् धेरै धेरै धन्यवाद छ दर्शकवृन्द आजको यो विषय विशेष गरी आज दिनभर जस्तो सामाजिक सञ्जालमा जुन ढङ्गबाट विषयहरू आइरहेका थिए र यसबारेमा विभिन्न खालका भ्रम अफवाह टिका टिप्पणीहरू भइरहेका थिए यी भ्रमलाई चिर्नको लागि हामीले केन्द्रीय कारागारका जेलर लक्ष्मी प्रसाद बास्कोटा र वीर अस्पतालका निर्देशक डाक्टर केदार सेन्चुरीसँग कुराकानी गऱ्यौँ र यो विषयलाई हामी थप फलोअप गर्नेछौँ र यथार्थ राख्दै जानेछौँ हाम्रा दर्शकहरूलाई सेवा सहयोग र सद्भावको 183औं दिन एभन्यूज पहलको यो विशेष प्रस्तुति निरन्तर जारी रहनेछ हामीसँगै रहनुहोला। सेवा सहयोग र सद्भावको 183औं दिन एभन्यूज पहलको विशेष प्रस्तुतिमा पुनः स्वागत छ आदरणीय दर्शकवृन्द। यतिखेर हामी लागिरहेका छौँ विभिन्न ठाउँबाट आएका विविध खालका समस्या र ती समस्यालाई सम्बोधन गर्ने एभन्यूज पहलको यो विशेष प्रस्तुतिमा छौँ र दर्शकवृन्द यतिखेर चिकित्सा क्षेत्रको सुधारको माग गर्दै डाक्टर गोविन्द केसी केही दिन यता आमरण अनसनमा बसिरहनु भएको छ र उहाँ यस अगाडि जुम्लामा आमरण अनसन बसिरहनु भएको थियो। त्यहाँ आफूमाथि अथवा त्यहाँ अस्पतालमाथि आक्रमण हुने होल हुज्जत हुने आशंकाका कारणले उहाँ काठमाडौँ फर्किसक्नु भएको छ र काठमाडौँ फर्किएर त्रिभुवन विश्वविद्यालय शिक्षण अस्पताल महाराजगञ्ज आउन लाग्दा उहाँलाई प्रहरीले रोकेको थियो र ट्रमा सेन्टर लगेर छोडेको थियो र आज अहिले भर्खरै प्राप्त खबरअनुसार उहाँ ट्रमा सेन्टरबाट शिक्षण अस्पताल महाराजगञ्जतर्फ आउनुभएको छ र यस सम्बन्धमा उहाँको अहिलेको अवस्था के छ, कसरी बसिरहनु भएको छ र सत्याग्रहको अवस्था र उहाँको अवस्था र उहाँलाई शिक्षण अस्पताल जान किन दिइएन, त्रिभुवन एयरपोर्टबाट विमानस्थलबाट किन दिइएन भन्ने सम्बन्धमा र अहिले उहाँको अवस्था के छ हामी उहाँका एकजना सहयोगी प्रितम सुवेदीसँग कुराकानी गर्छौँ र त्यस अगाडि डाक्टर केसीलाई जसरी जबरजस्ती ट्रमा सेन्टर पठाइएको छ उहाँको चाहना थियो शिक्षण अस्पताल महाराजगञ्ज आउने र हामी यो दृश्य देखाउँ हाम्रा दर्शकहरूलाई जसरी जबरजस्ती भएको छ एकजना सत्याग्रहीमाथि यो दृश्यले के भन्छ हामी यो देखाउन चाहिरहेका छौँ। उहाँमाथि जसरी त्यहाँ दुर्व्यवहार जस्तै गरेर जबरजस्ती उहाँलाई तानेर प्रहरीले लगेको छ यो दृश्यले के भन्छ हाम्रा दर्शकहरूलाई देखाउन चाहिरहेका छौँ र अहिलेको अवस्थाको बारेमा हामी बुझ्नका निमित्त उहाँका सहयोगी प्रितम सुवेदीसँग जोडेर कुराकानी गर्छौँ। दर्शकवृन्द यतिखेर यसरी उहाँलाई विमानस्थलबाट शिक्षण अस्पताल जान चाहिरहनु भएको शिक्षण अस्पतालबाट उहाँलाई लिनको लागि एम्बुलेन्स पनि पुगिसकेको थियो तर उहाँलाई जबरजस्ती ट्रमा सेन्टर ल्याएर राखेको छ र यतिखेर पुनः शिक्षण अस्पताल जानुभएको खबर हामीले प्राप्त गरेका छौँ। यो बारेमा हामी अहिलेको उहाँको अवस्था के छ, डाक्टर गोविन्द केसीको अहिलेको स्थिति के छ, उहाँ कहाँ हुनुहुन्छ, कस्तो अवस्थामा हुनुहुन्छ र यो सम्बन्धमा कुराकानी गर्नलाई उहाँको सहयोगी प्रितम सुवेदी अहिले हामीसँग जोडेर कुराकानी गर्ने हामी प्रयास गरिरहेका छौँ। हजुर प्रितम। हजुर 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 नमस्कार, कार्यक्रममा स्वागत छ यहाँलाई। हजुर धन्यवाद। अहिले कहाँ हुनुहुन्छ यहाँ र अहिले डाक्टर गोविन्द केसीको अवस्था के छ? अघि बेलुका 6:20 मा डाक्टर केसी ट्रमाबाट बाहिर निस्किनु भयो
र उहाँ शिक्षण अस्पताल महाराजगञ्जमा जानुभयो र त्यहाँ गए पछाडि त्यहाँ इमर्जेन्सी वार्डमा उहाँको सामान्य स्वास्थ्य चेकअप भयो र अहिले जेनरल वार्डको एनेक्स 501 मा उहाँलाई राखिएको छ र त्यहाँ अब स्लाइन दिने अनि त्यस पछाडि त्यहाँबाट अब उहाँका रेगुलर चेकअप भइरहेका छन् र त्यहाँबाट उहाँले आफ्नो सत्याग्रह जारी राख्नु भएको छ। अनि ट्रमा सेन्टरमा उहाँलाई लगिएको थियो, जबरजस्ती लगिएको थियो, उहाँ त सिधै शिक्षण अस्पताल महाराजगञ्ज जान चाहिरहनु भएको थियो, त्यसअनुसार त्यहाँबाट एम्बुलेन्स पनि गएको थियो, तर किन ट्रमा सेन्टर ल्याइयो र अहिले उहाँ त्यहाँ ट्रमा सेन्टरबाट कसरी फेरि शिक्षण अस्पताल आउन सक्नुभयो? सबैभन्दा सुरुमा चाहिँ के हो भन्दाखेरि उहाँ भेरी अस्पतालबाट यहाँ आज 11:25 को बुद्ध एयरको नियमित उडानबाट काठमाडौँ आउने प्लान थियो, त्यही अनुसार उहाँ आउनुभयो। अलिकति फ्लाइट ढिलो भयो 1 बज्यो, तर उहाँ त्यहाँ आइसके पछाडि चाहिँ एयरपोर्टमा टिचिङ हस्पिटलको एम्बुलेन्स राखिएको थियो। डाक्टर केसीले टिचिङ हस्पिटलको एम्बुलेन्स देखेपछि त्यहाँ उहाँ चढ्नुभयो, तर एयरपोर्टबाट अगाडि आइसके पछाडि गौशालातिर लाग्नुपर्ने एम्बुलेन्स सिनामङ्गलतिर लागे पछाडि डाक्टर केसीले प्रश्न गर्नुभएको थियो, मलाई कता लाग्न लगेको र म त टिचिङ जान लागेको भन्दा उहाँले तपाईँलाई ट्रमा लगिएको भन्ने खबर आयो। त्यस पछाडि चाहिँ उहाँले मलाई म टिचिङ लानुपर्छ भनेर बाटोमा प्रतिवाद गर्दा गर्दै उहाँलाई ट्रमा पुर्याइयो, तर ट्रमामा उहाँले म ओर्लिन्न, मलाई टिचिङ लानुपर्छ किनकि मैले लामो समयदेखि त्यहाँ सेवा गरेको हुँ र म टिचिङमै बस्छु, म टिचिङबाटै मेरो सत्याग्रहलाई जारी राख्छु भन्दा उहाँलाई त्यसरी अपहरण शैलीमा चाहिँ जबरजस्ती ट्रमाभित्र राखेको र ट्रमाभित्र राख्दै गर्दा चाहिँ उहाँलाई एउटा साँगुरो कोठामा बन्द गरेर चाहिँ उहाँको आवाज दबाउन सकिन्छ भन्ने सरकारलाई लागेको हुनुपर्छ, त्यसकारणले चाहिँ उहाँलाई जबरजस्ती त्यहाँ लगेको हामीले लागेको छ। र अब अहिले चाहिँ ट्रमाबाट उहाँ शिक्षण अस्पताल कसरी आउन सक्नुभयो, कसरी आउनुभयो त्यहाँसम्म भन्नुहोस् त? जुन सामाजिक सञ्जालमा यहाँले अघि पनि देखाउनु भयो त्यो भिडियो जुन भाइरल भएको छ, त्यस पछाडि चाहिँ एकदम व्यापक जनदबाव सृजना भयो, जसले गर्दाखेरि चाहिँ उहाँलाई त्यहाँबाट अनि आउन दिएको हो जस्तो लागेको छ हामीलाई। अनि त्यहाँबाट केमा आउनुभयो उहाँ शिक्षण अस्पतालसम्म? त्यहाँबाट निस्किसके पछाडि त्यहाँ बाटोमा रोकिरहेको ट्याक्सी थियो, हामीले त्यही ट्याक्सीलाई रिक्वेस्ट गऱ्यौँ अनि त्यही ट्याक्सीमा हालेर ट्रमाबाट टिचिङ हस्पिटल लग्यौँ। अहिले उहाँको स्वास्थ्य स्थिति कस्तो छ? अहिले रेगुलर चेकअपहरू अब त्यहाँ टेस्टहरू लिइरहेको अवस्था छ, त्यसले गर्दाखेरि केही समय पछाडि त्यो रिपोर्टहरू आउला र डाक्टरको नियमित एउटा हेल्थ बुलेटिन केही समयपछि आउँछ। हुन्छ प्रितमजी, यहाँलाई धेरै धेरै धन्यवाद छ। हामी पुनः जोडिएर डाक्टर गोविन्द केसीको अवस्थाको बारेमा हामी जानकारी लिनेछौँ। यहाँलाई धन्यवाद र आभार भन्न चाहन्छौँ। हस्, यहाँलाई पनि धेरै धेरै धन्यवाद। हस्, धेरै धेरै धन्यवाद छ। डाक्टर गोविन्द केसीका सहयोगी प्रितम सुवेदी यतिखेर हामीसँग प्रत्यक्ष जोडिएर कुराकानी गर्दै हुनुहुन्थ्यो। डाक्टर गोविन्द केसीलाई उहाँ जुम्लाबाट काठमाडौँ आइसकेपछि शिक्षण अस्पताल जान चाहनुभएका डाक्टर गोविन्द केसीलाई ट्रमा अस्पताल पुर्याइएको थियो र ट्रमाबाट आज साँझ पुनः उहाँ शिक्षण अस्पताल आउनुभएको छ र शिक्षण अस्पताल महाराजगञ्जबाटै उहाँले आफ्नो 19औं सत्याग्रहलाई निरन्तरता दिनुभएको छ। चिकित्सा क्षेत्रमा विशेष गरी स्वास्थ्य क्षेत्रमा भएका विकृतिहरूको अन्त्य र त्यहाँको सुधारका निमित्त उहाँले लामो समयदेखि भोक हडताल, आमरण अनसन, सत्याग्रह गरिरहनु भएको छ र यसकै 19औं संस्करणमा रहँदै गर्दा उहाँका जायज मागहरूलाई सम्बोधन गर्नुपर्छ भनेर सबै भन्छन्, तर मागहरू सम्बोधन भइरहेका छैनन् र यो विषयमा अझै गम्भीर हुनु पर्यो। स्वास्थ्य मन्त्रालय लगायत सम्पूर्ण सरकारवाला निकाय र विशेष गरी प्रधानमन्त्रीज्यूले नै यसलाई प्राथमिकताका साथ हेर्नुपर्छ भन्ने हामी आग्रह गरिरहेका छौँ। एउटा व्यक्ति स्वास्थ्य क्षेत्रको सुधारका निमित्त आफ्नो ज्यान अर्पण गर्ने गरी 19 पटक आमरण अनसन बसिरहेको छ र उहाँका माग जायज छन् भन्ने र पुरा नगर्ने त्यस्तो सरकार जसको पनि उद्देश्य समाजवाद उन्मुख अर्थतन्त्र र समाजवादको स्थापना गर्ने भनिएको छ र उहाँले राखेको माग नै स्वास्थ्य क्षेत्रमा समाजवाद उन्मुख खालकै छन्। यो कुरा बुझ्नलाई कठिनाइ हुने विषय त होइन, तर जायज मागहरू किन सम्बोधन भइरहेका छैनन् यो विषयमा हामी थप फलोअप गर्नेछौँ, पछि पनि उठाउनेछौँ। यतिखेर सेवा, सहयोग र सद्भावको 183औं दिन एभ न्युज पहलको विशेष प्रस्तुतिमा पुनः स्वागत छ। आदरणीय दर्शकवृन्द, यतिखेर हामी लागिरहेका छौँ विभिन्न ठाउँबाट आएका विविध खालका समस्या र ती समस्यालाई सम्बोधन गर्ने एभ न्युज पहलको यो विशेष प्रस्तुतिमा छौँ र दर्शकवृन्द, प्रधानमन्त्री केपी शर्मा ओलीले लिम्पियाधुरा सहितको नक्सा अनुसारको क्षेत्रफल समेटिएको पुस्तक वितरणमा रोक लगाएको खबर आएको छ। यस अगाडि 31 जेठमा सङ्घीय संसदबाट 2/3 भन्दा बढी मतले नक्सा पारित गरिएको थियो। लिम्पियाधुरामा गुमेका भूभागलाई नक्सामा समेटिएर र त्यही अनुसार निशान छाप र सरकारी लोगोमा पनि
चिन्हमा पनि लिम्पियाधुरा सहितको नक्सा राखिएको थियो र अहिले त्यही अनुसार पाठ्यक्रम विकास केन्द्रले निर्माण गरेको पाठ्यक्रममा पुस्तकमा लिम्पियाधुरा सहितको नक्सा अनुसारको क्षेत्रफल समेटिएको पुस्तक बिक्री वितरण नगर्नु र यसलाई नछाप्नु भन्ने आदेश आएको खबर प्राप्त भएको छ। यस सम्बन्धमा हामी यतिखेर पाठ्यक्रम विकास केन्द्रका कार्यकारी निर्देशक केशव प्रसाद दाहालसँग जोडिएर कुराकानी गर्छौँ र अहिलेको पाठ्यक्रममा के कस्तो खालका विषयवस्तुलाई कसरी समेटिएको छ, नयाँ नक्सा र त्यस पछाडि गुमेका भूभागका सम्बन्धमा के कस्ता विषयहरू समेटिएका छन्, यो अहिले केही सांसदज्यूहरूलाई यसको पाठ्यक्रमको पाण्डुलिपि पठाउनु बाहेक अन्य कुरा अहिले गोप्य नै राखिएको छ र पाठ्यक्रमका बारेमा हामी बुझ्ने प्रयास गर्छौँ र विभिन्न ठाउँमा पुग्नुपर्ने पाठ्यक्रम र संसदले नै पारित गरेको नक्सा यतिखेर प्रधानमन्त्रीले ठाडो आदेशबाट रोक्नुभएको खबर आएको छ। आखिर किन के भारत रिसाउला भन्ने किसिमबाट उहाँले यो अहिले नयाँ निर्देशन दिनुभएको हो अथवा संसदले त्यसरी पारित गरेको नक्साको सम्बन्धमा प्रधानमन्त्रीको यो निर्देशन र अहिले पाठ्यक्रममा के छ? पहिला पाठ्यक्रम विकास केन्द्रका कार्यकारी निर्देशक केशव प्रसाद दाहाल हुनुहुन्छ। हजुर दाहालजी नमस्कार, कार्यक्रम स्वागत छ यहाँलाई। धन्यवाद। पाठ्यक्रम विकास केन्द्रले नयाँ नक्सा समेतका कुराहरू समेटेर एउटा पाठ्यक्रम बनाउँदैछ भन्ने खबर छ हैन, बाहिर सार्वजनिक भइरहेको छैन। केही पाण्डुलिपिहरू सांसदज्यू कहाँ पुगेको भन्ने खबर आएको छ। हाम्रा दर्शकहरूलाई चासोको विषय हुनसक्छ अब यो नयाँ नक्साको सम्बन्धमा अथवा पाठ्यक्रममा नेपालको सीमाका सम्बन्धमा के कस्ता विषयवस्तुहरू समेटिएछन्, के छ त्यो बारेमा बताइदिनुहोस् न। पाठ्यक्रममा नक्सा राख्ने भन्ने कुरा होइन। अब पाठ्य पुस्तकमा चाहिँ पाठ्य वस्तुले यदि नक्सा माग्यो भनेदेखि नेपाल सरकारले स्वीकृत गरेर सार्वजनिक गरेको र हामीले नापी विभागबाट डिजिटल नक्सा किताबमा राख्नको लागि माग गरेको जे प्राप्त भएको छ त्यो नयाँ स्वीकृत भएको र सरकारले प्रयोग गरिएको नक्सा नै आवश्यकता भएका ठाउँमा पाठ्य वस्तुले जहाँ जहाँ माग्छ त्यहाँ हामी राख्छौँ। अब प्रकाशन हुने पाठ्य पुस्तकमा अहिले कहाँ पुग्यो त्यो राख्ने क्रम? पाठ्यक्रममा त एक खालको यो गर्ने भन्ने निर्धारण भएको होला होइन, पाठ्यपुस्तकमा चाहिँ योभन्दा अगाडि जसरी आएका थिए अहिले सङ्घीय संसदले सच्याएको नक्सा अनुसार नै नयाँ विषयवस्तु अनुसार नै आउँछ होइन? अब छापिने पाठ्य पुस्तक होस् पृष्ठ पाठ्य पुस्तकहरूमा जहाँ जहाँ नेपालको नक्सा डिमान्ड हुन्छ पाठ्य वस्तुले त्यहाँ चाहिँ अब नयाँ जुन नेपाल सरकारले स्वीकृत गरेको सार्वजनिक गरेको निशाना छापमा चाहिँ आएको जुन नक्सा छ त्यही नक्सालाई हामीले प्रयोग गर्छौँ। त्यो हामीले नापी विभागबाट औपचारिक रूपमा पत्र लेखेर माग गरेर डिजिटल्ली हामीले प्राप्त भएको छ। त्यही नक्सा नै हामी चाहिँ अबका पाठ्य वस्तुहरूमा राख्छौँ। अब राख्नुपर्छ यो के अहिले छापिने क्रम सुरु भइसक्यो पाठ्यपुस्तकहरू यो नयाँ विषयवस्तु सहित? अब 2077 शैक्षिक सत्रको लागि त पहिले नै छापिएका थिए पाठ्य पुस्तकहरू। अब 78 को लागि हामीले काम गर्दै गर्नुपर्दा हामी 78 को शैक्षिक सत्रका लागि छापिने पाठ्य पुस्तकमा हामी स्वीकृत गरेको नक्सा हामी प्रयोग गर्छौँ। योभन्दा अगाडि चाहिँ अब पुरानै पुरानो छापिएको हकमा त छापेर गइसके होइन। पढाउने टिचरले त्यही अनुसार नयाँ नक्सा हेरेर उहाँले पढाउनुहुन्छ त्यो आफ्नो ठाउँमा छ। अब हामीले भोलिका दिनमा प्रकाशन गर्नुपर्ने छाप्नुपर्ने पाठ्य पुस्तकमा चाहिँ अब स्वीकृत गरेको जुन नक्सा हो त्यो नक्सालाई प्रयोग गरेर हामी छाप्ने र विद्यार्थीलाई त्यही अनुसार पढाउने गरी हामी व्यवस्था भइराखेको छ। त्यसो भए छापिने क्रम सुरु भइसक्यो? अब तयारी हुँदैछ छाप्न। अहिले अब 78 वैशाखमा लागु गर्ने किताब अहिले छापिएको छैन। अब हामी छाप्ने अब लेखनको काम भइरहेको छ हाम्रो होइन। छाप्ने लेख्ने काम पिआरसी तयार गर्ने काम धेरै प्रक्रियामा हामीले जानुपर्ने हुन्छ। अब हामीले भोलि छाप्नु पर्दा हामी त्यो नक्सालाई नेपाल सरकारले स्वीकृत गरेको नक्सालाई नै हामी छापेर विद्यार्थीमा चाहिँ। दालजी एउटा खबर आएको छ, यहाँलाई त्यो खबर छ कि छैन? प्रधानमन्त्रीले चाहिँ लिम्पियाधुरा सहितको नक्सा अनुसारको क्षेत्रफल समेटिएको पाठ्य पुस्तकहरू अहिले नछाप्नु वितरण नगर्नु भनेर निर्देशन आएको छ शिक्षा मन्त्रालयलाई। त्यहाँ मार्फत यहाँहरू कहाँ केही खबर आएको छ कि छैन? तपाईँले भनिरहनु भएको यही सुनिरहेको छु। मैले जानकारी भनेको तपाईँको मिडियाबाट सुनेको हो। यही तपाईँ चाहिँ अहिले बोलिरहनु भएको यो अहिले थाहा भइगयो मलाई। अनि यस अगाडि चाहिँ केही जानकारी आएको छ, केही परिपत्र भएको छ भनेर सोधेको? औपचारिक जानकारी केही पनि आएको छैन। अनौपचारिक जानकारी त यसै गरी मिडिया मार्फत मलाई हुन्छ। ल दाहालजी यहाँलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छौँ हामी है त।
हस्, पाठ्यक्रम विकास केन्द्रका कार्यकारी निर्देशक केशव प्रसाद दाहाल यतिखेर हामीसँग कुराकानी गर्दै हुनुहुन्थ्यो र अब 31 जेठमा सङ्घीय संसदबाट 2/3 भन्दा बढी मतले नक्सा पारित गरेपछि नयाँ नक्सासहित लिम्पियादुराको क्षेत्रफल समेटेर नक्सासहितको पाठ्यपुस्तकहरू छापिने क्रममै छन् र त्यसै गरी छापिने र यही सिलसिलामा यही अहिलेको अवस्थामा प्रधानमन्त्री केपी शर्मा ओलीले लिम्पियादुरासहितको नक्साअनुसारको क्षेत्रफल समेटेको पुस्तक वितरणमा रोक लगाएको खबर आइरहेको छ र विशेष गरी उहाँले शिक्षा मन्त्रालयलाई निर्देशन दिएर सीमा सम्बन्धी किताबको नाम नेपालको भूभाग र सीमा सम्बन्धी स्वाध्याय सामग्री नामक सन्दर्भ पुस्तक वितरण तथा थप पुस्तक छपाई नगर्न प्रधानमन्त्रीले शिक्षा मन्त्रालयलाई निर्देशन दिएको खबर आइरहेको छ। यसै सम्बन्धमा हामी शिक्षा मन्त्रालयका प्रवक्ता दीपक शर्मालाई जोडिएर कुराकानी गर्ने प्रयासको सिलसिलामा दीपक शर्मा यो सम्बन्धमा बोल्नलाई उहाँले इन्कारी गर्नुभएको छ। म यसमा बोल्दिनँ यो सम्बन्धमा भन्नुभएको छ। उहाँको काम, उहाँ प्रवक्ता हुनुहुन्छ, उहाँको काम भनेको सूचना दिने हो, बोल्ने हो। प्रधानमन्त्रीको निर्देशन आएको छ भने आएको छ भन्ने, फलानो पत्रबाट आएको छैन भने आ छैन, आउला भन्ने उहाँको कामै यही हो, उहाँको जागिर नै यही हो। तर दीपक शर्माले हामीसँग यस विषयमा बोल्नको लागि इन्कारी गर्नुभएको छ। यो कुरा हामीले बुझेका छैनौँ। अभिव्यक्ति अथवा सूचनाको हक सबैलाई छ, जनतालाई सूचना पाउनुपर्छ। प्रधानमन्त्रीज्यूले यतिखेर रोक लगाएको हो भने पनि किन रोक लगाउनु भयो, बाध्य हुनुभयो? उहाँ हिजो जुन ढङ्गबाट उत्साह प्रदर्शन गरिरहनु भएको थियो, उहाँले त्यो गुमेको भूभागलाई नक्सामा भने पनि फिर्ता ल्याउने हिसाबमा, यसका लागि उहाँको ठुलो हाई पनि भएको हो, ठुलो सम्मान पनि भएको हो। त्यस हिसाबले हामीले पनि उहाँलाई सम्मान र कृतज्ञता व्यक्त गरेकै हौँ र यतिखेर उहाँले जे गर्नुभएको भन्ने खबर आइरहेको छ। यसले हिजोको उहाँको जुन राष्ट्रवादी छवि थियो यो धुमिल भएका आलोचकहरूले बताउन सुरु गरिसकेका छन्। त्यसकारण प्रधानमन्त्रीज्यूले यसबारेमा स्पष्ट भन्दै हुन्थ्यो। यतिखेर भारत रिसाउने डर भएका कुराहरू पनि आइरहेका छन्। यदि हिजो नक्सामा राख्दा र त्यो नक्सा सांसदज्यूहरूले लोगोमा, हुन त त्यो लोगोमा पनि समस्या आएको कारणले, भन्दा भएको कारणले पुनर्निर्माण हुँदैछ क्यारे, र निशान छापमा राख्न मिल्ने त्यही नक्सा सांसदहरूले लगाउने लोगोमा राख्न मिल्ने र अहिले पाठ्यपुस्तकमा राख्न नमिल्ने भन्ने कसरी हुन सक्छ? यो बारेको यथार्थ जानकारी नेपाली जनता जान्न चाहिरहेका छन् र सम्बन्धित निकायले जानकारी गराउनु पर्नेछ। र उहाँको बाध्यता पनि के हो, नेपालका प्रधानमन्त्रीको पनि के बाध्यता छ भने त तपाईँ हामी सबै मिलेर बुझेर उहाँलाई चाहिने टेवा, भर्तेक र साथ छ भने त्यो दिनको लागि नेपाली जनताले कहिले हिचकिचाहट प्रदर्शन गरेको जस्तो लाग्दैन हामीलाई। यहाँहरूले गर्नुभएको कुनै पनि राम्रा काम, कुनै पनि उचित र असल सुझबुझ र विवेक प्रयोग गरेका काममा नेपाली जनताले विवेक गुमाएर, सुझबुझ गुमाएर गाली गरेको, आलोचना गरेको, बेठिक गरिस् भनेर गाली गरेको त छ जस्तो लाग्छ, हामीलाई लाग्दैन। यहाँहरूले गरेका केही गलत कामलाई यहाँनिर गल्ती भयो, सच्याइ पाऊँ है भनेर आग्रहलाई गाली भनेर बुझ्ने, घृष्टता गर्ने हो भने त्यो त आफ्नै खुट्टामा आफैले बन्चरो हानेको ठहर्नेछ। त्यसकारण हामी भनिरहेका छौँ, कृपया प्रधानमन्त्रीज्यूको सम्बन्धमा जुन खालको खबर आइरहेको छ र उहाँले जसरी पाठ्यपुस्तकमा विशेष गरी नेपालको भूभाग र सीमा सम्बन्धी स्वाध्याय सामग्री नामक सन्दर्भ पुस्तक वितरणमा रोक लगाएको भन्ने खबर आइरहेको छ, यो सत्य नहोस्। र जे सङ्घीय संसदको 2/3 भन्दा बढी मतले झन्नै सबैले, कसैले पनि विपक्षमा मत हालेको छैन र सबैले मत हालेर तयार बनाइएको यो नक्सा जुन निशान छाप र सांसदज्यूहरूले लगाउने लोगोमा समेत प्रयोग भएको छ, त्यो नक्सा अहिले पाठ्यपुस्तकमा आउनलाई रोक लगाउनु भयो जस्तो हामीलाई परिकल्पना भइरहेको छैन। हामी त्यो अपेक्षा गरिरहेका छैनौँ, हामी त्यो आशा गर्दैनौँ, हामीलाई विश्वास छैन यसमा। तर यो विषयमा हामी थप बुझ्नेछौँ, विशेष गरी शिक्षा मन्त्रालयका व्यक्तिहरूसँग बुझ्ने प्रयास गरिरहेका छौँ। प्रधानमन्त्रीज्यूको के त्यस्तो आएको हो निर्देशन? यो बारेमा आज त दीपक शर्मा बोल्न मान्नुभएको छैन, शिक्षा मन्त्रालयका प्रवक्ता, तर हामी छाड्ने छैनौँ, यो विषय लिएरै आउनेछौँ। र दर्शकबिन त्यसै गरी अन्य थुप्रै खालका समस्याहरू हामीसँग आएका छन् र विशेष गरी अहिले टेकु अस्पतालमा PCR परीक्षण गर्नका निमित्त अहिले साँझदेखि नै मानिस लाइन लागेका खबरहरू छन् र यसको व्यवस्थापन। त्यसै गरी नुवाकोटमा बन्द भए क्रसर उद्योगहरू सर्वोच्च अदालतको निर्देशन र आदेशमा, तर जिल्ला समन्वय समितिले खुलाउनको लागि पहल सुरु गरेको छ। सर्वोच्च अदालत र नुवाकोटको जिल्ला समन्वय समिति बीच देखिएको यो विवाद र यो समस्या के हो हामी बुझ्ने प्रयास गर्छौँ। त्यसै गरी सिरातर्फ जान्छौँ। एकजना महिलालाई बोक्सीको आरोपमा गरिएको दुर्व्यवहार र त्यो दुर्व्यवहारमा जनप्रतिनिधिको संलग्नता र यसमा न्याय दिने प्रयास र पहलमा एभन्यूज पहलको यो प्रयास हामी आउनेछौँ। यी समस्या र समस्या समाधानका उपायसहित सेवा सहयोग र सद्भावको 183औं दिन एभन्यूज पहलको यो विशेष प्रस्तुति निरन्तर जारी रहनेछ। हामीसँगै रहनुहोला। सेवा सहयोग र सद्भावको 183औं दिन एभन्यूज पहलको विशेष प्रस्तुतिमा पुनः स्वागत छ। आदरणीय दर्शकवृन्द, यतिखेर हामी लागिरहेका छौँ PCR परीक्षणका निमित्त
रातभर लाइन बस्न बाध्य छन् टेकु अस्पतालमा मानिसहरू यतिखेर र त्यहाँ अहिले पनि लामो लाइन छ र यस्तो अवस्था कसरी सिर्जना भइरहेको छ PCR परीक्षण गर्नका निमित्त कोरोना संक्रमणको अवस्था हेर्नका निमित्त परीक्षण गर्नका निमित्त मानिसहरू जसरी त्यहाँ लाइन जोखिम मोलेर लाइन लागिरहेका छन् र त्यहीँबाट कोरोना संक्रमण हुन सक्ने स्थिति छ यो सम्बन्धमा के भएको हो हामी टेकु अस्पतालका निर्देशक डाक्टर सागर राज भण्डारीसँग कुराकानी गर्छौँ। हजुर डाक्टर राज भण्डारी नमस्कार, कार्यक्रममा स्वागत छ यहाँलाई। नमस्कार सुशीलजी। अब यो PCR परीक्षणका लागि रातभर मानिस त्यहीँ सुत्न थाले, पानी परिरहेको छ, अवस्था यस्तो छ, कोरोना संक्रमण त त्यहीँ पो हुने भयो, के भएको यो भएको कारण के त भन्दाखेरि अब टेकु अस्पतालमा सहज वातावरण आजका दिनसम्म भइराखेका छ हैन। सबैले निःशुल्क रूपमा चाहिँ टेस्ट गर्न पाएका छन्, जति पनि टेस्ट भइराखेका छ। अब त्यसले गर्दाखेरि भएको हो। अब यसरी चाहिँ काठमाडौँ उपत्यकामा मन्त्रालयले काठमाडौँ उपत्यकामा सुकुरा ट्रपिकल अस्पताल जस्तै 14वटा अस्पतालहरूले सबैले यो टेस्ट गर्नुपर्ने हुन्छ। उहाँहरूको अस्पतालमा यो एक्सेस नभएर अथवा उहाँहरूको त्यो पहुँचमा नभएर अथवा त्यो अस्पतालहरूमा के अरे रिलायबल नभएर चाहिँ सायद चाहिँ सबै व्यक्तिहरू यो चाहिँ टेकुमा आउने कारणले गर्दाखेरि यस्तो अवस्था सिर्जना भएको हो। हामी दृश्यमा देखाइरहेका छौँ मानिसहरू यसरी कुदिरहनु भएको छ। त्यहाँ हेर्नुहोस् त यति लामो लाइन छ र अहिले साँझमा जाँदा पनि त्यही खालको स्थिति, मानिसहरू त्यहीँ ओछ्यान ल्याएर सुतिरहेको स्थिति है। हो हो। अब यो यहाँले चाहिँ एकदमै यो चाहिँ मर्मस्पर्शी के अरे घटनाहरू देख्न सक्नुहुन्छ। अब जस्तै त्यहाँ अब म अफिसको अफिस 5 बजेपछि आउँदा पनि मान्छेहरू त्यहाँ बसिराखेका, उनीहरूले बिचरा चाहिँ भुजा चिउरा चाहिँ दालमा खाएर बसिराखेका, लाइन बसिरहेको त्यो अवस्था छ। किन त भन्दाखेरि त्यहाँ जति पनि देख्नुहुन्छ 99% भनेको सबै चाहिँ माइग्रेन्ट वर्कर्सहरू हुन्। प्रायः जस्तो तपाईँ 90% बिहारका र कोही तराईका थोरै मात्रामा धेरै चाहिँ घरपेटीले बस्न नदिइसकेपछि PCR को रिपोर्ट ल्याउनु भनिसकेपछि अब त्यहाँ लाइन लाग्न जानुभएको अवस्था, राति 1 बजे जाँदा पनि लामो लाइन देखिसकेपछि कतिपय व्यक्तिहरू फर्केर आइरहेको अवस्था छ। हो हो। यो यहाँले बुझ्नुपर्ने यतिका धेरै मान्छेहरूलाई हाम्रो क्षमता पनि छैन। हाम्रो क्षमता भनेको 300वटा यहाँलाई पहिलेदेखि नै भनिरहेका चाहिँ र हामीसँग 300 भन्दा बढी अहिले चाहिँ यो विगत 2 दिनदेखि यो सङ्ख्या एकदमै बढेको भएर हामीले यो क्षमतालाई पनि हामीले डबल बनाएका छौँ। 500-600वटा चाहिँ स्लाइडहरू कलेक्सन गरेका छौँ र आज झन् 600 जना व्यक्तिहरूको चाहिँ हामीले परीक्षण पनि गरेका छौँ। र भोलिको दिनमा हामी के भन्न चाहन्छौँ, जसरी शुक्रबार ट्रपिकल अस्पतालले यी सबैहरूलाई चाहिँ सेवा दिइराखेको छ, सबैको चाहिँ स्वाब कलेक्सन गरिरहेको छ, यसरी नै काठमाडौँका 14वटै अस्पतालहरूले सबै अस्पतालहरूले यो पनि एउटा मेरो जिम्मेवारी भएको नागरिक यस्तै दुःखद अवस्थामा नागरिकहरूलाई देखाउनु पर्ने जिम्मेवारी हो भनेर कर्तव्य बोध गरेर चाहिँ भोलि योलाई चाहिँ यसरी चाहिँ अब डिभिजन हुँदाखेरि चाहिँ काम गर्न अलिक सहज वातावरण हुन्छ। के गर्ने होला त भन्नुहोस् त। अब यहाँले त हुन त अहिलेको त परीक्षणको दायरालाई फराकिलो बनाउनु भएको छ के अरे सङ्ख्यात्मक हिसाबले होइन। अब यस समस्याको समाधान के होला? समाधानका कुराहरू धेरै छन्। अब यो खास गरेर जति पनि इन्ट्री गरिराखेको छ, इन्ट्री गरेको पोइन्टहरूमा मुख्य नाकाहरूमा त्यहाँ चाहिँ स्थानीय सरकारले हुन्छ अथवा यातायात व्यवसायीले हुन्छ अथवा यो जुन निर्माण व्यवसाय हुन्छ, विभिन्न प्रोफेसनल अर्गनाइजेसनहरूले एउटा समन्वय गरेर उहाँहरूलाई सर्टेन व्यक्तिहरूको चाहिँ यतिदेखि यति यो गाडीको व्यक्तिहरूलाई यो फलाना अस्पतालमा उहाँहरूको PCR टेस्ट गर्ने, यति बजी यति दिन भनेर एउटा चाहिँ फिक्स गर्ने। त्यस्तै अब कतिपय चाहिँ व्यापारिक सङ्घ संस्थाहरू चाहिँ उहाँको CSR कर्पोरेट सोसियल रेस्पोन्सिबिलिटी अनुसार सर्टेन कुरा चाहिँ उहाँले चाहिँ संस्थाहरू जस्तै परीक्षण गर्नु छ, उहाँलाई के लगानी गरेर उहाँका कामदारहरूको उहाँको चाहिँ म्यान पावरहरूको जुन यो स्वाब कलेक्सन गरेर टेस्ट गरिदियो, त्यसले पनि एउटा चाहिँ सहज वातावरण गर्छ। यस्तो प्रकारका नीतिहरू भयो भने चाहिँ सहज हुन्छ। र मुख्य कुरा के त यहाँ तपाईँले देखिराख्नुभयो, धेरै मान्छेहरू बिहान काम गरेर बेलुकी के खाउँ भन्ने प्रकारका व्यक्तिहरू छ। अब यिनीहरूको चाहिँ पहुँच भनेको अन्य अस्पतालहरूमा को साथसाथमा प्राइभेट अस्पतालहरूमा जुन 2000देखि चाहिँ 5000सम्म जुन शुल्क लिइरहेको छ, यिनीहरू कुनै हालतमा त्यो तिर्ने अवस्था छैन। बरु यिनीहरू 7 दिनसम्म त्यो अस्पतालको चाहिँ ढोकामा सुत्न तयार छन्, त्यो पैसा तिर्ने सक्ने क्षमताका छैनन्। त्यस कारणले पनि हामी बाध्य भएर हामी चाहिँ सबैको त्यो टेस्ट गर्न बाध्य भएछौँ। अब छिटोभन्दा छिटो उहाँहरूको परीक्षणको व्यवस्था मिलाउनु पर्यो। 5000 मा 2000 मा झारेको भन्ने खबर त आएको छ सरकारको तर्फबाट होइन त, यो परीक्षण शुल्कको कुरा। अब यो अवस्थाको अन्त्य होस्। हेर्नुहोस् त यसरी ठेलमठेल गरेर मानिसहरू त्यहाँ बसिरहेका छन्, कोरोनाको सङ्क्रमण त त्यहीँबाट बढ्ने भयो। हो। अब सुशीलजी यो एउटा हामी यस्तो बेला यो राइट फोरममा तपाईँले चाहिँ यसरी सन्देश पनि हामीले दिनुपर्ने हुन्छ। सबैले यो चाहिँ दृश्य हेरिराख्नु भएको छ। अब खास गरेर स्थानीय सरकारहरू भयो, यी सबैले पनि अब यस्तो कार्यक्रममा
यस्तो विषम परिस्थितिमा सबै मिलेर अब यो स्वाब कलेक्सनको लागि भयो, उहाँहरूलाई चाहिँ यो फेसिलिटेसन गर्नको लागि अब अन्य अस्पतालहरूले पनि यसको चाहिँ जिम्मा हामीले पनि लिनुपर्छ, हाम्रो पनि रेस्पोन्सिबिलिटी हुने चाहिँ कर्तव्य बोध गऱ्यो भने चाहिँ भोलि हामीले यसलाई चाहिँ के व्यवस्थापन गर्न सक्छौँ र सहज पनि हुन्छ। र कुन कुन अस्पताल जाने त त्यसो भए काठमाडौँ उपत्यकाको कुरा गर्ने हो भने? हजुर, अरू कुन कुन अस्पतालमा यसरी परीक्षण हुनसक्छ एउटा सन्देश पनि जाओस् न। यो खास गरेर टिचिङ अस्पताल, वीर अस्पताल, पाटन अस्पताल छ, त्यसपछि यो प्रहरी अस्पताल छ, नेपाल आर्मी अस्पताल छ, एपिएफ अस्पताल, त्यहाँ पनि निःशुल्क रूपमा कोरोनाको यो परीक्षण हुन्छ, त्यसमा त्यहाँ जानु पर्यो होइन, एकै ठाउँमा भिड गर्नु भएन। हजुर, सबै ठाउँमा निःशुल्क परीक्षण हुन्छ। त उहाँहरूलाई चाहिँ त्यहाँ जानको लागि एक्सेस बढाइदिनु पर्यो, उहाँहरूलाई चाहिँ आउनुहोस् भनेर भन्नु पर्यो, प्रचार प्रसार गरिदिनु पर्यो यो कुरा। ल हुन्छ ल, त्यहाँ पनि क्षमता अलि वृद्धि गर्न सकिन्छ भने त्यहाँ विश्वास गरेर गएका व्यक्तिहरूको परीक्षण होस् समयमै, त्यसको लागि व्यवस्थापनका लागि पनि यहाँले पहल गर्नुहोला, हाम्रो आग्रह छ। यहाँलाई अहिले धेरै धेरै धन्यवाद भन्न चाहन्छौँ। हस्, धन्यवाद सुशील, धन्यवाद। धेरै धेरै धन्यवाद छ। टेकु अस्पतालका निर्देशक डाक्टर सागर राज भण्डारी। टेकु अस्पतालमा PCR परीक्षणका निमित्त रातभर लाइन बसेर पनि परीक्षण गर्न नपाइरहेको र ठेलमठेल गरेर अहिले कोरोनाको संक्रमणको जोखिम झन् बढिरहेको परिस्थिति र समस्या समाधानको पहलका निमित्त हामीले आग्रह गरेका छौँ र यो विषयलाई हामी पछि पनि उठाउनेछौँ र समस्या समाधानको पहल गरेरै छाड्नेछौँ। र दर्शकवृन्द, यतिखेर अब हामी नुवाकोटतर्फ जान चाहन्छौँ। नुवाकोटमा मापदण्ड विपरीत सञ्चालित क्रसर उद्योगहरू सिल गरिएको खबर प्राप्त भएको छ। सर्वोच्च अदालतले यस जिल्लाको, विशेष गरी नुवाकोट जिल्लाको तादी र त्रिशुली नदीको किनारमा रहेको क्रसर र उद्योगहरू प्रचलित कानुन र मापदण्ड अनुरूप सञ्चालन भए नभएको सम्बन्धमा स्थलगत रूपमा निरीक्षण गरी मापदण्ड विपरीत भएका भए बन्द गराउनु भन्ने निर्देशन अनुसार त्यहाँको जिल्ला प्रशासन कार्यालयले बन्द गराएको खबर आएको छ र जिल्ला समन्वय समितिले बैठक बसेर यस सम्बन्धमा एउटा निर्णय पनि गरेको छ। हामी यसै विषयमा कुराकानी गर्छौँ। नुवाकोटका प्रमुख जिल्ला अधिकारी झङ्कनाथ ढकालसँग हामी पहिला जोडिएर कुराकानी गर्छौँ। त्यसैगरी जिल्ला समन्वय समितिका प्रमुख सन्तमान तामाङसँग पनि हामी जोडिएर कुराकानी गर्छौँ। नुवाकोटका प्रमुख जिल्ला अधिकारी झङ्कनाथ ढकाल टेलिफोन सम्पर्कमा आइसक्नु भएको छ। हजुर ढकालजी, नमस्कार, कार्यक्रममा स्वागत छ यहाँलाई। हजुर, धन्यवाद। हजुर, हामीले दृश्यमा पनि देखायौँ, यहाँले चाहिँ नुवाकोटमा केही क्रसर उद्योगहरूलाई टाँका लगाइदिनु भएको छ, टाँचा लगाइदिनु भएको रहेछ, सिल गरिदिनु भएको रहेछ, बन्द गरिदिनु भएको रहेछ, किन ढकालजी? हजुर, सर्वप्रथम त यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। विशेष त चाहिँ सम्मानित सर्वोच्च अदालतले 2075 साल वैशाख 25 गते तादी र त्रिशुली नदीमा गैरकानुनी रूपमा सञ्चालन रहेका रोडा ढुङ्गा उद्योगहरू सञ्चालन नगर्नु, बन्द गर्नु, तत्काल चाहिँ सञ्चालन बन्द गर्नु भनेर आदेश सम्मानित सर्वोच्च अदालतबाट आदेश भएको रहेछ। त्यो आदेश कार्यान्वयनको सन्दर्भमा केही क्रसर उद्योगहरू चाहिँ बन्द भएको, तर र 4-5 वटा क्रसर उद्योगहरू अहिले पनि तादी नदीमा रहिरहेको अवस्था विद्यमान भएपछि यहाँ अहिले स्थानीय समुदायहरूको पनि चाहिँ धेरै गुनासोहरू, आफ्नो घर जग्गाहरू चाहिँ धेरै घरहरू, बारीहरू, खेतहरू क्षति भयो, प्राकृतिक स्रोत साधनको दोहन भयो, बाटाहरू बिग्रनेदेखि लिएर, त्यसकारण यसलाई चाहिँ मापदण्ड अनुसार चाहिँ सञ्चालन हुनुपर्छ, मापदण्ड विपरीत सञ्चालन हुँदैन भन्ने कुराहरू आयो र चाहिँ यो विषयमा सञ्चार माध्यमहरूमा पनि र चाहिँ तालुक निकायहरू, गृह मन्त्रालय, प्रधानमन्त्री मन्त्री परिषदको कार्यालय समेतबाट चाहिँ त्यो कुराहरू आइसके पछाडि हामीले चाहिँ ती क्रसर उद्योगहरू सम्मानित सर्वोच्च अदालतले भने जस्तो मापदण्ड अनुसार छन् कि छैनन् भनेर हामीले जिल्ला प्रशासन कार्यालयले चाहिँ सम्बद्ध चाहिँ वनका उद्योग लगायत त्यो इन्जिनियर सबै टोलीहरू सहायक प्रमुख जिल्ला अधिकारीको नेतृत्वमा पठायौँ र चाहिँ ती जुन उद्योगहरू चाहिँ जुन क्रसर उद्योगहरू चाहिँ मापदण्ड विपरीत पाइए अथवा मापदण्ड अनुसार सञ्चालन नभएको पाइयो, ती उद्योगहरू चाहिँ अहिले बन्द गरिएको छ, सिल गरिएको अवस्था छ। हजुर, अब 2075मै सर्वोच्चले आदेश गरेको छ र त्यो आदेशमा भन्छु कोट अनकोट त्रिशुली नदी तादीबाट र तादी नदीबाट गैर कानुनी रूपमा उत्खनन र सञ्चालन गरिएको रोडा ढुङ्गा बालुवा प्रशोधन उद्योगहरू सञ्चालन गर्न नदिनु, तत्काल बन्द गराई वातावरण संरक्षण गर्नु, होइन त? यो भनिएको छ। र ढिलाइ चाहिँ किन भयो त्यसो हो भने तपाईँले जुन सर्वोच्चको आदेशलाई कार्यान्वयन गर्नका निमित्त 75को यो त जेठतिरको कुरो हो, त्यसपछि 75कै पहिलो दोस्रो महिनाको कुरो हो, होइन? वैशाख जेठमा दुवैमा आएको छ र पछि फेरि यसलाई नै सदर गराउनु भन्ने अर्को आदेश पनि आएको छ। यदि यसलाई यहाँहरूले कार्यान्वयन गर्नुभएको हो भने किन ढिलाइ भयो कार्यान्वयनको लागि?
मुख्यतः चाहिँ अब तत्कालीन अवस्थामा चाहिँ धेरै तादी त्रिशुलीका चाहिँ प्राय सबै र तादी नदीका पनि उद्योगहरू बन्द गरिएको रहेछ र पछि विभिन्न चाहिँ नाममा स्थानीय तहहरूले चाहिँ त्यसका लागि अस्थायी अनुमति दिने यद्यपि प्रावधान छैन, त्यो प्रावधानका आधारमा ती चाहिँ कर्सर उद्योगहरू चलिरहेको रहेछन् र हामीले पछिल्लो समय चाहिँ सबैतिरबाट यो कुराहरू आइसकेपछि र म आएको यो जिल्लामा 2 महिना भयो, मैले पनि सबै अध्ययन गरिसकेपछि यदि यस्ता कर्सर उद्योगहरू मापदण्ड बमोजिम सञ्चालन हुनुपर्छ, सबैले मापदण्ड पुरा गरौँ। फेरि नयाँ मापदण्ड पनि बनेको छ, 2077 साल 4-5 मा नयाँ मापदण्ड बनेको छ। हामीले यो सर्वोच्च अदालतको आदेश कार्यान्वयन भनेको एउटा विधिको शासनको पालना पनि हो र यो प्राकृतिक स्रोत साधनको उपयोग गर्दाखेरि, यसको चाहिँ बिक्री वितरण गर्दाखेरि, यसको उत्खनन प्रशोधन गर्दाखेरि जुन वातावरणीय रूपमा चाहिँ हामीले अन्तर्राष्ट्रिय रूपमा पनि जुन प्रतिबद्धताहरू गरेका छौँ, दिगो विकासका कुराहरू गर्छन्, अहिले स्रोत साधन प्रयोग गर्दा भोलिको पुस्ताका लागि चाहिँ यसले क्षति नगरोस् भन्ने जुन एउटा अन्तर्राष्ट्रिय प्रतिबद्धता छन्, ती अनुसार चाहिँ होस् भन्ने कुरालाई ध्यानमा राखेर चाहिँ अब ढिलै भए पनि हामीले चाहिँ कार्यान्वयन गरेका छौँ र यो अन्तरिम आदेश अहिले पनि जारी छ सर्वोच्च अदालतबाट। यस विषय सामान्य सर्वोच्च अदालतबाट यस सम्बन्धमा अन्तिम फैसला भइसकेको छैन। हजुर, हो, यो अन्तरिम आदेश मसँग छ र त्यसै गरी मसँग अर्को एउटा जिल्ला समन्वय समिति नुवाकोटले गरेको निर्णयहरूमध्येको बुँदा नम्बर 2 पढेर सुनाउँ यहाँलाई। तपाईँले त्यहाँ क्रसर उद्योग बन्द गराउँदै गर्दा, सिल र त्यहाँ टाँचा लगाउँदै गर्दा प्रचलित कानुनको परिधिभित्र रही राजस्व तिरी नदीजन्य तथा खानीजन्य स्रोतहरू उत्खनन र ओसार पसार गर्न चाहने व्यक्ति वा फर्मलाई स्थानीय तहले कानुन बमोजिम उत्खनन र ओसार पसारको व्यवस्था मिलाउने निर्णय गरिएको छ भनेपछि त तपाईँ प्रमुख जिल्ला अधिकारी र जिल्ला समन्वय समितिको बीचको टकराव देखिएन? अहिले मैले त्यो निर्णय पाएको छैन, त्यो निर्णयको सम्बन्धमा मलाई जानकारी छैन र मुख्यतः हामी सबै कानुनको शासन, विधिको शासनमा चाहिँ रहनुपर्छ। सम्मानित सर्वोच्च अदालतको फैसला भनेको महत्त्वपूर्ण विषय हो र हामीले नदीजन्य पदार्थहरूको उत्खनन प्रशोधन र बिक्री वितरण सम्बन्धी मापदण्ड 2077 अन्तर्गत रहेर हरेक निर्णयहरू गर्नुपर्ने हुन्छ। त्यसकारण कसैले पनि त्यो मापदण्ड विपरीत अथवा चाहिँ सम्मानित सर्वोच्च अदालतको विपरीत गएर चाहिँ काम कारबाहीहरू गर्यो भने त्यो काम कारबाही तर यतिखेर स्थानीय सरकार सञ्चालन ऐन 2074 को परिच्छेद 3 मा त्यहाँ स्पष्ट भनिएको छ यो अधिकार त स्थानीय तहको हो, त्यसकारण सर्वोच्चले यसलाई किन हस्तक्षेप गर्यो अथवा सर्वोच्चले पहिला गरेको आदेशलाई किन मानिरहने भन्ने कुरा पनि त छ नि त। मुख्यतः यो चाहिँ ढुङ्गा गिटी बालुवा जुन नदीजन्य पदार्थहरूको उत्खनन सम्बन्धमा नेपाल सरकार, सङ्घीय सरकारले मापदण्ड बनाएको छ र त्यो मापदण्ड सबैले पालना गर्नुपर्छ भनेर, किनकि साझा अधिकारको सूचीको विषयमा चाहिँ सङ्घीय चाहिँ कानुन लागू हुने र त्यो अनुसारको चाहिँ सबै यदि कार्यान्वयन नै गर्ने हो भने पनि त्यसको विपरीत नहुने गरेर कार्यान्वयन गर्न सकिन्छ। ल ढकालजी, अब सर्वोच्च अदालतको मैले फैसला आदेश पनि देखाएँ यहाँलाई होइन, यहाँले पनि भन्नुभयो, त्यसलाई उद्धृत गरेर भन्नुभयो। अब यो सर्वोच्चको फैसला विपरीत गएर जिल्ला समन्वय समिति नुवाकोटले गरेको निर्णयका सम्बन्धमा हामी जिल्ला समन्वय समिति नुवाकोटका प्रमुख सन्तमान तामाङसँग कुराकानी गर्छौँ। एकैछिन ढकालजी, एकैछिन सुन्नुहोस् है त, तपाईँका मन पुनः आउँछु, म फेरि आउँछु। हजुर सन्तमानजी नमस्कार, कार्यक्रम स्वागत छ यहाँलाई। धन्यवाद, नमस्कार। अब हेर्नुहोस् त, क्रसर उद्योगका सम्बन्धमा 2075 सालमै पटक पटक सम्मानित सर्वोच्च अदालतले गरेको आदेशको खिलाफमा गएर तपाईँहरूको जिल्ला समन्वय समिति नुवाकोटले यो बुँदा नम्बर 2 अनि त्यसै गरी निर्णय नम्बर 6 मा किन यो सर्वोच्च अदालतको आदेश अथवा उहाँहरूको निर्देशनलाई नटेर्ने खालको तपाईँहरूले यो निर्णय किन गर्नुभयो सन्तमानजी? हामीले जिल्ला समन्वय समिति नुवाकोटको तर्फबाट यो नदीजन्य स्रोत तथा खानीजन्य स्रोतहरूको विषयमा गरेको हाम्रो जिल्ला स्तरीय समन्वय बैठक मार्फत सबै स्थानीय तहहरू र जिल्ला अनुगमन समितिका सम्पूर्ण सदस्यज्यूहरू सबैको हाम्रो सहभागितामा त्यो निर्णयहरू गरिएको हो र त्यो निर्णयहरू हामीले सम्मानित सर्वोच्च अदालतको फैसलाको विरुद्धमा गएको छ जस्तो हामीलाई लागेको छैन। होइन, तपाईँलाई नलागेको कुरो एउटा म तथ्यहरू प्रस्तुत गर्दै जान्छु है त। हेर्नुहोस् त, सर्वोच्च अदालतको फैसला, हामी कागज बोल्छ तथ्य बोल्छ क्या, तपाईँको र मेरो तर्क भन्दा पनि तथ्यमा जाउँ है। सर्वोच्च अदालतको फैसलामा स्पष्ट भनिएको छ, अहिले पनि मैले पढेर सुनाएँ, तपाईँ टेलिभिजन हेर्दै गर्नुभएको छ भने थाहा हुन्छ। त्रिशुली नदी र तादी नदीबाट गैर कानुनी रूपमा उत्खनन र सञ्चालन गरेको रोडा ढुङ्गा बालुवा प्रशोधन उद्योगहरू सञ्चालन गर्न नदिनु। अब यो कार्यान्वयनमा आएको थिएन। त्यसपछि के भयो भने 2077 साल 5 को महिना 16 गते त्यहाँ जिल्ला प्रशासन कार्यालयलाई प्रमुख जिल्ला अधिकारीज्यूलाई सम्बोधन गरेर आदेश कार्यान्वयन गराइ पाऊँ भन्ने एउटा त्यहाँका स्थानीयहरू थुप्रैको हस्ताक्षरसहित
हेर्नुहोस् त थुप्रैको यहाँ करिब 28 जनाको हस्ताक्षरसहित आदेश कार्यान्वयनको लागि माग भएको छ र त्यही कार्यान्वयन गर्ने सिलसिलामा प्रमुख जिल्ला अधिकारीज्यूले त्यहाँको मापदण्ड विपरीतका क्रसर उद्योगहरूलाई सर्वोच्चको आदेश अनुसार उत्प्रेषण परमादेश अनुसार बन्द गरिएको भनेर उहाँले तर्क गरिरहनु भएको छ। हामीसँग प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ उहाँ। होइन, त्यसमा प्रमुख जिल्ला अधिकारीज्यूले गर्नुभएको सर्वोच्च अदालतको उत्प्रेषण आदेशको पालना उहाँले गर्नुभएको छ। उहाँले गर्नुभएको कामलाई बेठिक कहिले भने जस्तो होइन, अनि उहाँले गरेको कामलाई बेठिक त कागजी रूपमा भनिसक्नुभयो। तपाईँले के भन्नु भएको छ? हामीले त उहाँले प्रमुख जिल्ला अधिकारीज्यूले गर्नुभएको क्रियाकलापलाई उहाँले जुन भूमिका निर्वाह गरेर सम्मानित सर्वोच्च अदालतको उत्प्रेषण आदेशलाई उहाँले पालना गराउनु खोज्नु भएको छ। उहाँलाई हामीले बेठी उहाँले ठिक काम गर्नु भएन कहाँ भनेको छौँ। होइन उहाँले हाम्रो कुरा त के हो भने सर्वोच्च अदालतको सम्मानित सर्वोच्च अदालतको उत्प्रेषण आदेश अनुसार प्रमुख जिल्ला अधिकारीज्यूले आफ्नो काम कर्तव्य निभाउनु भएको छ। तर जो अब काम कर्तव्य उहाँले निभाइसकेपछि अब हाम्रो स्थानीय तह र हाम्रो जिल्लाको चाहिँ अनुगमन समितिको र हाम्रो एउटा अहिलेको वर्तमान अवस्थाको बिचमा सहजीकरण कसरी गर्ने त भन्ने विषयमा म जान्छु। सहजीकरण कसरी गर्ने जान्छु, सहजीकरण नगर्नु भएको चाहिँ म देखाउँछु। पहिला उत्प्रेषण आदेशको विरुद्धमा हामीले गएर सन्तमानजी अहिले त बहुत राम्रो कुरा गर्नुभयो क्या, त सहजीकरण समन्वयको कुरा त अहिले गर्नुभयो है। तर तपाईँहरूले चाहिँ जिल्ला समन्वय समिति नुवाकोटको बैठक बसालेर निर्णय नम्बर 2 पढेर सुनाउँछु है। यहाँहरूले तपाईँले गरेको हस्ताक्षरसहित प्रचलित कानुनको परिधिभित्र रही राजस्व तिरी नदीजन्य तथा खानीजन्य स्रोतहरू उत्खनन र ओसार प्रसार गर्न चाहने व्यक्ति वा फर्मलाई स्थानीय तहले कानुन बमोजिम उत्खनन र ओसार प्रसारको व्यवस्था मिलाउने निर्णय गरियो। यतिखेर यो निर्णयको आवश्यकता थियो अथवा जुन खालको यहाँ सिलबन्दी गरिएको छ क्रसरमा त्यसपछि गरेको होइन? तपाईँहरूले यो अहिले त्यहाँ आफ्नो ढङ्गबाट क्रसर उद्योगलाई सञ्चालन गर्न अनुमति दिनका निमित्त त्यसमा हामीले क्रसर उद्योग र त्यो जुन सम्मानित सर्वोच्च अदालतको उत्प्रेषण आदेशमा परेका उद्योगहरूको विषयमा हामीले त्यहाँ नामाकरण पनि गरिएको छैन। यसको मतलब के भनिएको छ भने नदीजन्य स्रोतहरू पदार्थहरू उद्योगमा मात्र होइन नि त, अन्य तरिकाबाट पनि त अब तपाईँको यो जुन मानव जनशक्ति लगाएर त्यसबाट उत्खनन गरेर अन्य सानातिना व्यवहारिक कार्यहरू गर्न भनेपछि तपाईँहरूको यो निर्णयले मलाई सन्तमानजी स्पष्ट बन्न दिनुस् न। तपाईँहरूको यो निर्णयले अहिले सिलबन्दी गरिएका नुवाकोट जिल्लाको लिखु गाउँपालिका 4 को क्षेत्रपाल क्रसर उद्योग प्रणाली, त्यसै गरी लिखुकै 1 को सूर्यकुण्ड रोडा ढुङ्गा उद्योग प्रणाली अनि दुप्चेश्वर रोडा ढुङ्गा क्रसर उद्योग यिनीहरू चाहिँ र यस नेसनल लाइभ एन्ड स्टोन कम्पनी प्रणाली यिनीहरूले चाहिँ सञ्चालन गर्न नपाउने हो। अरू चाहिँ थप अनुमति दिनको लागि चाहिँ यो निर्णय गर्नुभएको हो होइन? उहाँ अहिले जुन सिल गरिएको छ उनीहरूलाई पुनः खुलाउनको लागि गरे हो निर्णय। यसो सम्मानित सर्वोच्च अदालतको उत्प्रेषण आदेशको परिधिभित्र रहने जुन हिजो नेपाल सरकारले विगतको श्री 5 को सरकार र हाल नेपाल सरकारको विगतमा जुन मापदण्डमा रहेर दर्ता गरे पछि 2068 सालमा जसरी सन्तमानजी एउटा कुरा स्पष्ट बनाइदिनुस् न, मलाई एउटा कुरा भनिदिनुस् त। त्यो उद्योगहरूमा लानु, त्यो उद्योगहरूमा प्रशोधन गर्न लैजानको लागि त्यसलाई इन्डिकेसन गरेर हामीले त्यो निर्णय गरेका छैनौँ। होइन, जिल्ला समन्वय समिति नुवाकोटले निर्णय नम्बर 2 मा जुन गरेको छ यो निर्णय नम्बर 2 अहिले प्रमुख जिल्ला प्रशासन कार्यालयले सिल गरिएका मैले नाम लिएका यी क्रसर उद्योगहरू खुलाउनको लागि सम्बन्धित छन् कि छैनन्? त्यो छैनन् है। हामी त्यो सम्मानित सर्वोच्च अदालतको उत्प्रेषण आदेश र सम्मानित सर्वोच्च अदालतको फैसलाको विरुद्धमा जाने हाम्रो नीति पनि होइन, हाम्रो त्यो नैतिकताले पनि दिँदैन, त्यो गर्न पनि कानुनी हिसाबले नि पाउनुहुन्न नि। सम्मानित सर्वोच्च अदालतको विरुद्धमा एउटा जिल्ला समन्वय समिति कसरी जान सक्छ भन्नुहोस् त? संविधानको व्याख्या र संविधान अनुसार निर्णय गर्ने हो सर्वोच्च अदालतले। जनप्रतिनिधि कर्मचारी कोही पनि जान सक्दैन। त्यो त्यही त सम्मानित सर्वोच्च अदालतले संविधानलाई टेकेर निर्णय गर्ने हो। हरेक फैसला त्यसै गरी हुन्छन्, हरेक निर्देशन आदेश त्यसै गरी आउँछन्, यो पनि त्यसै गरी आएको छ। र त्यो संविधानबाट बाजे हदसम्म तपाईँहरूले त्यहाँ निर्माण गर्ने विभिन्न खालका कार्यविधिहरू अनि स्थानीय तहमा बन्ने ऐनहरू बाजेको हदसम्म त्यसै खारेज भइहाल्छन्। अनि यहाँ त के छ त कुरा स्पष्ट छ त होइन र? त्यो विषयमा त हामीले त स्थानीय तहले अहिले सहजीकरण गर्ने भनेको छौँ नि त।
खै त्यो त निर्णयमा कहीँ पनि देखिन्न त सन्तमानजी, निर्णयमा त कहीँ पनि देखिन्न समन्वय गर्ने भनेर, सहजीकरण गर्ने भनिएको छ। तपाईँले अन्तिम पृष्ठमा हेर्नुहोस् न, कति नम्बरमा हेर्नु? निर्णय नम्बर 6 नम्बरको निर्णय हेर्नुहोस्। हामीले सहजीकरण गर्ने भनेका छौँ। कहीँ पनि हामी सम्मानित सर्वोच्च अदालतको उत्प्रेषण आदेशको पालना गरेको जुन क्रियाकलाप छ अथवा उहाँको जुन कार्यहरू छ त्यसको विरुद्धमा गएर गर्नुपर्छ भनेर हामीले कतै लेखेका छौँ। ल त्यसो भए सहजीकरण होस्। र महत्त्वपूर्ण कुरो हेर्नुहोस् है, यो क्रसर उद्योग अनि ढुङ्गा रोडा उद्योगहरूमा त्यस्तै व्यक्तिहरूको संलग्नता हुने र जनतासँग अहिले निकै महँगोमा बिक्री हुन्छ ठाउँ ठाउँमा। यहाँ नुवाकोटको मात्रै कुरा गरिरहेको छैन, यो त प्रतिनिधिमूलक घटना मात्रै हो। ठाउँ ठाउँमा यस्तो खालको अवस्था भइसक्यो, जोसँग पहुँच छ, जोसँग बाहुबल छ त्यसले कब्जा गर्ने र जनतासँग लुट्ने, एक हिसाबले लुट्ने खालका प्रवृत्ति। मैले नुवाकोटको मात्रै कुरा गरिरहेको छैन, देशभर देखिन्छ। र यो प्रवृत्तिको अन्त्य हुनुपर्छ। सन्तमानजी, तपाईँहरूले समन्वय गरेर त्यहाँका उपभोक्तालाई सहज ढङ्गबाट यी सामग्रीहरू प्राप्त हुने स्थिति बनाउनुहोस् र सर्वोच्च अदालतको आदेशलाई पनि र वातावरण संरक्षणको लागि पनि ध्यान दिनु पर्ला, होइन र सन्तमानजी? सुशीलजी, यो सम्मानित सर्वोच्च अदालतको जुन उत्प्रेषण आदेश 2075 आउनुभन्दा अगाडि पनि सम्मानित सर्वोच्च अदालतले 2068 सालमा एउटा फैसला पनि गरेको छ, होइन? त्यसमा वातावरणको चाहिँ नि अब विनाश भएको, त्यसमा चाहिँ नि सडकहरू बिगारेको भनेर चाहिँ 2068 सालमा सम्मानित सर्वोच्च अदालतले जुन फैसला गर्यो। त्यसपछि अब 69-70 सालमा मुख्य सचिवज्यूको चाहिँ नि नेतृत्वमा एउटा छानबिन समिति गठन गरेर मापदण्ड निर्धारण अन्त नजाउँ न, सर्वोच्च अदालतको यो आदेश अहिलेसम्म बरकरार छ। इतिहास छ, त्यो इतिहासपछि अब हामी जब जनप्रतिनिधि भएर हामी आएका छौँ त्यसपछि हाम्रो लागि हामीले यसको इतिहास हामीलाई के अरे अध्ययन गर्नलाई पनि धेरै टाइम लाग्यो। जब हामी सन्तमानजी एउटा कुरा बुझौँ न, सर्वोच्च अदालतको फैसला कानुन सरह हुन्छ र यहाँ सम्मानित सर्वोच्च अदालत दिएको आदेशलाई कानुन सरह कार्यान्वयन गरेन भने सम्बन्धित निकायलाई मानहानिको मुद्दा लाग्छ। अब सर्वोच्चको यो आदेशलाई यही ढङ्गबाट बुझेर वातावरण संरक्षण गर्दै स्थानीय तहमा गएको अधिकारको सही सदुपयोग जनताका निमित्त गर्दै समन्वय र सहजीकरण गर्दा सबभन्दा उत्तम हुन्छ नि त सन्तमानजी, होइन? त्यो विषयमा चाहिँ हामी त एकदम यही हो, हामीले खोजेकै त्यही गरौँ है त, त्यही गरौँ। हामीले सुन्नुहोस्, अब एउटा कुरा चाहिँ के हो भने समय छोटो छ सन्तमानजी। सम्मानित सर्वोच्च अदालतको उत्प्रेषण आदेश अनुसार प्रमुख जिल्ला अधिकारीज्यूले जे गर्नु भएको छ त्यसको विरुद्धमा हामी छैनौँ। हामीले यसलाई नकारात्मक रूपमा लिएका छैनौँ, तर उहाँले व्यावहारिक रूपमा एउटा उहाँले गर्नु भएको छैन। व्यावहारिक रूपमा जुन उहाँले सर्वोच्च अदालतको उत्प्रेषण आदेश पालन गरेर ठिक काम गर्नुभयो, तर व्यावहारिक रूपमा उहाँले जुन हामीसँग गर्नुपर्ने यो जिल्ला अनुगमन समितिको निर्णय हुनु पर्दैन। जिल्ला अनुगमन समितिले यो सर्वोच्चको आदेश फैसला कार्यान्वयन गर्नलाई जिल्ला समन्वय समितिको निर्णय हुनु पर्दैन। त्यसमा पनि जिल्ला अनुगमन समितिको निर्णय चाहिन्छ। त्यो निर्णयको चाहिँदैन सन्तमानजी, सर्वोच्च होइन, मलाई कानुनी कुरा गर्न दिनुहोस् न। अध्यक्षसँग परामर्श लिनु चाहिँदैन जनताको समन्वय सहजीकरण र सहकारी यो त सर्वोच्चको फैसला कार्यान्वयन गर्दा तपाईँलाई सोध्नु पर्दैन के? सर्वोच्चको आदेश कार्यान्वयन गर्दा यहाँलाई सोध्नु पर्दैन। वास्तविकता यही हो, तितो नठान्नुहोस्, तितो सत्य तितो नै हुन्छ। अब तपाईँले अहिले राम्रो कुरा गर्नुभएको छ, समन्वय सहजीकरण गर्नुभएको छ, त्यसै गरौँ है सन्तमानजी? धेरै धन्यवाद छ, धन्यवाद भन्छु ढकालजी। ल अब समन्वय सहजीकरण गर्दै जिल्ला समन्वय समिति अगाडि बढ्ने भन्ने कुरा आछ र यहाँहरू बिचको समझदारी समन्वय होस्, सर्वोच्च अदालतको फैसलाको सम्मान होस्, आदेशको सम्मान होस्, त्यहाँको वातावरण जोगिनुपर्छ र त्यहाँको जनताले यी सामग्री सहज र सुलभ मूल्यमा प्राप्त गर्नुपर्छ। त्यहाँ कसैको दादागिरी चल्न हुँदैन। यो देशभरिको यो समस्या छ, यहाँ मात्रै होइन। यो खालको परिस्थिति निर्माण गर्नलाई यहाँको ठुलो दायित्व छ, त्यो पुरा गर्नु होला ढकालजी, हुन्छ? हजुर हुन्छ। हामी यहाँको चाहिँ जुन अब निर्माणको आवश्यकता, यहाँको विकास निर्माणको, नुवाकोटलाई समृद्ध बनाउनका लागि चाहिँ विकास निर्माणको आवश्यकता, यहाँको स्थानीय तहहरूको अधिकार, सम्मानित सर्वोच्च अदालतको फैसला र नदीजन्य पदार्थको उत्खनन, प्रशोधन र वितरण सम्बन्धी मापदण्ड विपरीत नहुने गरी हामी चाहिँ जिल्ला अनुगमन समितिको बैठक बसेर आवश्यक निर्णयहरू लिन्छ। हुन्छ, धेरै धन्यवाद छ यहाँलाई। हस्, धेरै धन्यवाद छ। नुवाकोटका प्रमुख जिल्ला अधिकारी झङ्कनाथ ढकालसँग हामी कुराकानी गर्दै थियौँ। दर्शकमित, यतिखेर हाम्रा सहयोगी हातहरूले सहयोगपछिहरूलाई थुप्रै ठाउँमा लत्ता कपडा खाद्यान्न वितरणको कार्यक्रमलाई पनि निरन्तरता दिइरहनु भएको छ र हामीले हाम्रो अभियान मार्फत हाम्रा सहयोगी हातहरूले सहयोगी पेशीहरूलाई लत्ता कपडा, खाद्यान्न र भोजन सेवा गराउने काम निरन्तर रूपमा गरिरहनु भएको छ र यसको निरन्तरता आज पनि पाएको छ। थुप्रै सहयोगी पेशीहरूलाई हाम्रा
सहयोगी हातहरू कृष्ण प्रणामी समाज रूपक बानिया नवदुर्गा पार्टी प्यालेस लगायतका सहयोगी हातहरूले लत्ता कपडा वितरण गरेको दृश्य हामीले हाम्रा दर्शकहरूलाई देखाएका छौँ। हामी भोलि पनि यसै गरी थुप्रै समस्या समाधानका पहलसहित आउनेछौँ। जहाँ जस्तो समस्या आउँछ त्यहाँ त्यस्तै ढङ्गबाट प्रस्तुत हुनेछौँ। सेवा सहयोग र सद्भावको 183औं दिनको आजको एबी न्युज पहलको कार्यक्रम र यसको समय सकिएको छ। कार्यक्रमबाट म सुशील पाण्डे लगायत सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। यहाँहरू भने खबरभित्रको खबर र एबी न्युज पहलका निमित्त हेर्दै गर्नुहोला एबी न्युज खबर। हस्त नमस्कार।